लाग्दो कुरा तर दुःख लाग्दो कुरा के थियो भन्दाखेरि उहाँ र उहाँका अनुयायीहरूले जल समाधि दिएर देह त्याग गर्नु पर्यो र दिस वाज द बिगेस्ट मास सुसाइड इन द हिस्ट्री अफ नेपाल। र हाम्रो चाहना चाहिँ यही छ कि अहिलेको समाजमा अहिलेको 21st सेन्चुरीमा चाहिँ वुमेनहरूले आफ्नो हक र अधिकारको लागि यस्तो चाहिँ कहिले नगर्नु परोस्, बरु आवाज उठाएर आएर आफ्नो राइट्सको लागि हामीले पार्टिसिपेसन गर्न पाउँछ र त्यो हक अधिकार पाउँ। र यस्तो जुन योग माया र अनुयायीहरूले जल समाधि लिनुभयो पहिला त्यस्तो फेरि हिस्ट्री रिपिट नहोस्। र आजको यही सेसन को लागि चाहिँ हाम्रो मोडरेटर मीरा पोखरेलजी हुनुहुन्छ। अबको ओभरअल सेसन चाहिँ उहाँले कन्डक्ट गर्नुहुन्छ। सो आइ एम नाउ ह्यान्डलिङ द प्रोग्राम टु मीरा पोखरेल। मीरा, ओभर टु यू। थ्याङ्क यू पुनम, थ्याङ्क यू सो मच। यहाँहरू सबैलाई नमस्ते, स्वागत छ यस कार्यक्रममा। म मीरा पोखरेल, वैशाली चार्टर अकाउन्टेन्ट, र यो नागरिकता विधेयक सम्बन्धी विषयमा छलफल गर्न आज हामीसँग 3 जना पारङ्गत स्रष्टाहरू हुनुहुन्छ। दिपेन्द्र झा हुनुहुन्छ हामीसँग, उहाँ मुख्य न्याय अधिवक्ता हुनुहुन्छ प्रदेश नम्बर 2 को, र मानव अधिकार, सामाजिक न्याय र पछाडि परेको समुदायको लागि चाहिँ उहाँले धेरै नै सराहनीय कार्य गर्दै आउनु भएको छ, लामो एक्सपिरियन्स पनि होल्ड गर्नुहुन्छ। र अर्को सामाजिक अभियन्ता, नोभलिस्ट, राइटर अनि एक्टिभिस्ट हुनुहुन्छ हामीसँग युग पाठक सर हुनुहुन्छ। र त्यसै गरी महिलाको मुद्दाहरूमा कलम चलाउने, प्रखर रूपमा लेख्ने, आवाजहरू बुलन्द गर्ने लेखिका पनि हुनुहुन्छ हामीसँग अन्जिता पराजुली म्याम। यहाँहरू 3 जनालाई कार्यक्रममा स्वागत छ। यो धेरैले नै प्रश्न गर्ने अथवा धेरै नै अहिले एकदमै हट टपिक जस्तो बनेको छ सिटिजनसिप बिल। अब अलिकति पनि धेरै भेग कुरा नगरिकन म विषयवस्तुतर्फ प्रस्तुत गर्न चाहन्छु। र यो विगत 2 वर्षदेखि संसदको समितिमा विवादित रूपमा अड्केर रहेको नागरिकता विधेयकलाई अन्ततः राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतका आधारमा पारित गरेको छ। र यो संसदमा अनुमोदित हुन भन्ने चाहिँ बाँकी नै रहेको अहिलेको अवस्था, वर्तमान स्थिति चाहिँ यो छ। र नागरिकता चाहिँ एकदमै संवेदनशील विषय हो। संवेदनशील किन हो भन्दाखेरि यसको 2टा पक्षहरू हुन्छन्। पहिलो पक्ष भनेको चाहिँ आफ्नो नागरिकले नागरिकता पाउने हकबाट वञ्चित हुन नपरोस्, नागरिकले प्राप्त गर्ने अवसर, सम्मान र सुविधा प्राप्त गर्दा कष्ट बेहोर्न नपरोस्, कुनै पनि विभेदको सामना गर्न नपरोस् भन्ने चाहिँ पहिलो पक्ष हुन्छ भने, दोस्रो पक्ष भनेको गैर नागरिकले देशको अस्मिता र मान्यतामाथि गलत तरिकाबाट नागरिकता हत्याएर छेडछाड गर्न नपाउन् भन्ने दोस्रो पक्ष हुन्छ। कुनै पनि नागरिकता विधेयक बनाउँदाखेरि चाहिँ यो दुवै पक्षलाई ब्यालेन्स गरेर चाहिँ बनाइनुपर्छ जस्तो चाहिँ मलाई पर्सनल्ली लाग्दछ। र म यही विषयमा कुरा गर्नका लागि म अब यो सेसनलाई अगाडि बढाउन चाहन्छु। हाम्रो सेसन चाहिँ 2टा पार्टमा डिभाइड हुन्छ। फर्स्ट पार्ट भनेको म 3 चरणमा क्वेसनहरू सोध्छु। पहिलो चरणमा प्रत्येक 3 स्रष्टालाई एक-एउटा प्रश्न, र त्यसो गरी 3टा चरणमा 3-3टा प्रश्न सोधिसकेपछि सेकेन्ड सेसन सुरु हुन्छ। सेकेन्ड सेसन भनेको Q&A सेसन हो। च्याट बक्समा पठाउनु भएको प्रश्नहरूलाई साथै कसैले सिधै नै स्पिकर अन नै गरेर सोध्न चाहनुहुन्छ भने इन्टरेक्सन गर्नको लागि पनि हामी प्लेटफर्म प्रोभाइड गर्छौँ। र पहिलो प्रश्न मेरो दिपेन्द्र झा सरलाई छ। दिपेन्द्र सरको चाहिँ लामो एक्सपिरियन्स रहेको छ यो न्यायको सेक्टरमा, मुख्य न्याय अधिवक्ता पनि हुनुहुन्छ, मानव अधिकार, सामाजिक न्याय जस्ता विषयमा पनि अगाडि सरेर काम गरिरहनु भएको छ। र यो कार्यक्रम सुनेर बसिरहनुभएका धेरैलाई चाहिँ अलिकति एउटा नलेज पनि होस् होइन, नेपालमा यो नागरिकता विधेयक कहिलेदेखि आयो। मैले थाहा भए अनुसार चाहिँ विक्रम सम्वत 2009 सालदेखि चाहिँ नागरिकता विधेयक आएको हो होइन। आजसम्म आउँदाखेरि धेरै व्यवस्थाहरू पनि चेन्ज भए, कस्तो खालको उतार चढाव हुँदै आयो, कस्तो खालको घटनाक्रम हुँदै आयो, कस्तो खालको विकास क्रम हुँदै आयो, र आज नागरिकता विधेयक कुन स्टेजमा छ, कहाँ चाहिँ स्ट्यान्ड गर्छ, यसलाई एउटा लिगल अनि सोसियो पोलिटिकल पर्सपेक्टिभबाट हामी सबैलाई खुलाइदिनु हुन दिपेन्द्र झा सरलाई अनुरोध छ। दिपेन्द्र झा सर, इट्स अल युर्स। धन्यवाद। नमस्ते सबैजनालाई। सबभन्दा पहिला त म तपाईहरुलाई कङ्ग्रेचुलेसन गर्न चाहन्छु। यो प्लेटफर्मको विषयमा मैले पनि सुन्ने र जान्ने मौका पाएँ सिए सकी, र मलाई यसको राम्रो पक्ष के लाग्यो भन्दाखेरि एउटा प्रोफेसनल फाइनेन्स अथवा एकाउन्ट सेक्टर
यो सेक्टरमा काम गर्ने तपाईहरु चाहिँ सोशल सेक्टर पोलिटिकल सेक्टरमा पनि इन्ट्रेस्ट राख्नु हुँदो रहेछ र आफ्नो कन्ट्रीको विषयमा यस्ता महत्त्वपूर्ण विषयहरुमा पनि चासो राख्ने छलफल गर्ने जुन इनिसिएटिभ लिनु भएको छ त्यसको लागि म कङ्ग्रेचुलेसन दिन चाहन्छु किनभने यही हाम्रो चेन्जको एउटा सुरुवात हो जस्तो मलाई लाग्छ र तपाईहरुको जुन लोगो ब्याकग्राउन्डमा यसले पनि सारै धेरै कुरालाई भनेको छ त्यो लोगोले नै इट्स गिभ अ लट अफ मेसेज भन्ने मलाई लाग्छ त्यसकारणले आम रियली इम्प्रेस्ड र यो नै हाम्रो चेन्जको सुरुवात हो भन्ने मलाई लाग्छ अब म विषयवस्तुमा छिर्न चाहन्छु वास्तवमा तपाईले भने जस्तै पहिलोचोटि 2009 को नागरिकता सम्बन्धी ऐन आयो 2004 को जुन विधान थियो त्यो विधानमा नागरिकता सम्बन्धी केही बोलेको थिएन र 9 मा आउँदाखेरि तपाईको कस्तो थियो भने त्यो बेलामा लिबरल कन्सेप्ट जस्तै खास गरेर नेपालमा जन्मेको हकमा त्यसले नागरिक हुने अथवा नेपाली नागरिकसँग विवाह गरेकोले नागरिकता पाउने त्यस्तो कुनै पनि खास धेरै रेस्ट्रिक्सन र कन्डिसनालिटीहरु राखेको थिएन र त्यो लिबरल हुनुको एउटा कन्टेक्स्ट पोलिटिकल कन्टेक्स्ट के थियो भन्दाखेरि तपाईको 2007 मा राणाहरु फालिएका थिए र भर्खर प्रजातन्त्र आएको थियो र प्रजातन्त्रको रिफ्लेक्ट चाहिँ त्यो 2009 को नागरिकताको विधानमा पनि परेको थियो त्यसपछि राजा महेन्द्र एक्टिभ हुन थालेपछि तपाईको 2015 मा जसरी चाहिँ पञ्चायती कु भयो र त्यो कु पछिको फेरि हेर्नुभयो भने जस्तै नागरिकता सम्बन्धी ऐन 2020 मा चाहिँ फेरि त्यसको अलिकति रेस्ट्रिक्टिभ क्लजहरु 2015 को उसमा संविधानमा आयो त्यसपछि 2020 को चाहिँ नागरिकता सम्बन्धी ऐनमा तपाईको नेपाली भाषा बोल्न र लेख्न जाने भन्ने कन्डिसनालिटी राखियो हुनलाई 2009 मा पनि एउटा क्लज चाहिँ अलिकति जेन्डर पर्सपेक्टिभले डिस्क्रिमिनेटरी थियो नभएको होइन जस्तै तपाईको त्यति बेला चाहिँ खास गरेर तराईसँग त्यति धेरै कनेक्सन काठमाडौँको थिएन र तिब्बततिर त्यो भोट भन्थ्यो भोटतिर बढी थियो र भोटेनीसँग कुनै नेपालीले बिहा गरेको खण्डमा भने त्यस्तो भाषाहरु प्रयोग गरेको थियो त्यो जेन्डर फ्रेन्डली ल्याङ्ग्वेज थिएन तपाईको छोरा जन्मेको खण्डमा नेपाली हुने र छोरी जन्मेको खण्डमा भोटेनी हुने भने त्यो अलिकति चाहिँ त्यो त्यस्ता ल्याङ्ग्वेजहरु प्रयोग नभएका होइन त्यसकारणले त्यो जेन्डर पर्सपेक्टिभबाट हेर्दा त्यति उपयुक्त थिएन तर 2020 पछि जुन कन्डिसनालिटीहरु थपेर लिएर आयो जस्तै तपाईको अंगीकृत नागरिकता लिनको लागि नेपाली भाषा र बोल्ने र लेख्ने भन्ने कन्डिसन दुईटा कन्डिसन त्यहाँनिर झुन्ड्याइयो र त्यो दुईटा कन्डिसन झुन्ड्याउँदाखेरि धेरै नन नेपाली स्पिकरहरु छन् जो चाहिँ तपाईको जस्तै भोजपुरी भाषी मैथिली भाषी थारू यिनीहरु चाहिँ फ्रिक्वेन्टली चाहिँ नेपाली बोल्न सक्दैनन् र तपाईहरुलाई थाहा छ नागरिकता लिँदाखेरि जस्तै म पनि त्यही ऐन अन्तर्गत नागरिकता लिँदाखेरि सिडी अफिस जाँदाखेरि नेपालीमा बुवाको नाम आमाको नाम सोध्ने प्रचलन छ बोल्न सकेन भने यो नेपाली होइन कि भन्ने संकेत त्यसले रिफ्लेक्ट गर्छ भन्दाखेरि त्यो लिगेसी हुँदै तपाईको त्यसपछि 2000 म धेरै लामो अरु अन्य ब्याकग्राउन्डमा जाँदैन त्यसपछि 2047 सालको नागरिकता सम्बन्धी ऐनमा 2020 को केही रिफ्लेक्सनहरु आयो तर त्यसले धेरै कुरोलाई खुक्लो बनायो जस्तै अहिले वैवाहिक अंगीकृतको सन्दर्भमा तपाईले हेर्नुभयो भने 2009 देखि त्यसको लिगेसी चाहिँ लिबरल लिगेसी चाहिँ 2047 सम्मको संविधानमा भनेको विवाह भएर आइसकेपछि वैवाहिक अंगीकृत नागरिकता दिने तत्कालै नागरिकता दिने भन्ने भाषा त्यहाँ पनि 47 सालमा प्रयोग गरियो र त्यो 47 साललाई टेकेर फेरि तपाईको 62-63 को आन्दोलन पश्चात अन्तरिम संविधानमा पनि त्यसैको कन्टिन्युटी पाएर र नागरिकता सम्बन्धी ऐन 2063 ले पनि वैवाहिक अंगीकृतमा अझ बढी चाहिँ तपाईको लिबरल एप्रोच अपनायो केही जस्तै 47 सालमा जन्मसिद्धको लाई मान्यता दिने अवस्था थिएन तर 63 को संविधानले जन्मसिद्ध भनेर तेस्रो क्याटेगोरीलाई पनि नागरिकता दिने भनेर एक पटकको लागि भए पनि त्यो तत्कालीन अन्तरिम संविधानको धारा 11 मा त्यो कुरा लिएर आयो र त्यसपश्चात तपाईको त्यसकै निरन्तरता अहिले संविधान नयाँ संविधानमा व्यवस्था भयो तर त्यो व्यवस्थाको ऐन चाहिँ फेरि फरक हिसाबले अहिले बढ्न थालेकोले यो विवादित भएको हो किन भन्दाखेरि तपाईको नयाँ संविधानको व्यवस्था 11/6 लाई हेर्दाखेरि नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलाले चाहेमा भने चाहे शब्दलाई तपाईको मोर प्रायोरिटाइज गरेको अवस्था छ त्यो भनेको महिलाको राइट्सलाई इस्टाब्लिश चाहे भनेको उइलमा चाहेको खण्डमा 7 वर्षपछि नागरिकता लिन सक्नेछ भनेर लेखेको भए 7 वर्षपछि पाउँथ्यो तर त्यो पिरियडको बार लगाएन र संविधानले पिरियडको बार नलगाइसकेपछि संविधान भन्दा फरक हिसाबले संसारमा कहीं पनि ऐन बन्दैन त्यो यदि डिबेट थियो भने त्यही बेला त्यो डिबेट गर्नु पर्थ्यो र अहिले आएर फेरि त्यो नयाँ विवाद झिक्नुको कुनै तुक छैन भन्ने मैले त्यो आधारमा तर्क गरेको हो
म यति चाहिँ थोरै धेरै डिटेलमा जाने भन्दा पनि भन्दाखेरि अहिलेको यो संविधान यो ऐनमा ल्याउन थालेको प्रावधानभन्दा 2009 को प्रावधान लिबरल थियो, 47 सालको प्रावधान लिबरल थियो र त्यति मात्र हो। तपाईँ अझ त्योभन्दा पुरानो पृष्ठभूमि जानुभयो भने हाम्रो युग सरले राम्रोसँग भन्नु होला, तपाईँको प्रताप मल्लकी श्रीमती, तपाईँको रूपमती इन्डियाबाट बिहा गरेर आएको थिए, जयदेव दोस्रो की श्रीमती तपाईँको इन्डियाबाट बिहा गरेर आएकी थिए, हाम्रै राजा त्रिभुवनको श्रीमती इन्डियाकी थिइन्, त्यस्तै पशुपति शमशेरदेखि थुप्रै हिमानीदेखि थुप्रै इन्डियाबाट बिहा गरेर नेपाल इन्डियाको एउटा सांस्कृतिक सम्बन्ध लामो रहेको र कहिले पनि यो प्रताप मल्लदेखि अहिलेसम्म कहिले पनि यो प्रहार भएको विषय थिएन, अकस्मात यो आयो। त्यसले गर्दाखेरि मैले यो किन भन्ने प्रश्न गरेको हुँ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू दिपेन्द्र सर। धेरै प्रश्न अथवा खुल्दुलीहरू चाहिँ मेटिए नै होला हैन यो विधेयक सम्बन्धी। र मेरो अब नेक्स्ट प्रश्न चाहिँ युग पाठक सरलाई छ। मैले यसो स्टडी गर्दाखेरि यो नागरिकता विधेयक चाहिँ कसरी बन्छ भनेर वर्ल्ड प्र्याक्टिस हेर्दाखेरि चाहिँ नागरिकता विधेयक बनाउनलाई दुईटा सिद्धान्तमा टेकेर चाहिँ बनाइने रहेछ। पहिलो सिद्धान्त भनेको देशको क्यारिङ क्यापेसिटी के छ त, देशले कति नागरिकहरूलाई अटाउन सक्छ, कति नागरिकलाई भित्र आफ्नो देशको सिमानाभित्र राखेर सेवा सुविधा दिन सक्छ भन्ने फर्स्ट सिद्धान्त हो भने सेकेन्ड भनेको चाहिँ देशको जियो पोलिटिकल स्ट्याटस के छ, भू राजनीतिक अवस्था के छ, यो सिद्धान्तलाई पनि हेरेर नागरिकता विधेयक जस्तो कानुन ल्याइने रहेछ। फर्स्ट भनेको देशको क्यारिङ क्यापेसिटी, सेकेन्ड भनेको देशको भू राजनीतिक अवस्था। यो दुईटा ब्याकग्राउन्ड अथवा दुईटा स्ट्राटेजीलाई नेपालको नागरिकता विधेयकले कतिको टच गर्न सकेको छ, यसमा स्ट्यान्ड कस्तो छ नेपालको नागरिकता विधेयकको, यो विषयमा प्रश्न पारिदिनु हुन अनुरोध छ। र साथसाथै अर्को एउटा सबैले सोध्ने प्रश्न के छ भनेपछि नेपालमा 40 लाख भन्दा बढी नागरिकता अलरेडी बाँडिसकेको छ। विगतमा हेर्दाखेरि एकीकृत घुम्ती टोली नागरिकता वितरण आयोगले धेरैचोटि नागरिकता बाँडेको इतिहास छ। यो वितरण धेरै हदसम्म पोलिटिकल पनि होला, त्यो आफ्नो ठाउँमा छ। र अहिलेसम्म वितरण भएको सङ्ख्या 40 लाख नागरिकताको छ। र यो यसमध्ये डेटा हेर्दाखेरि 22 लाख पहाडमा अनि 18 लाख चाहिँ तराई मधेसमा बाँडिएको रहेछ। भर्खरै पनि एउटा राष्ट्रिय स्तरकै नेताले के ट्विट गर्नुभएको छ भनेपछि 10 लाख भारतीयलाई नागरिकता बाँडियो, यसको उचित छानबिन होस् भनेर। के यो सत्य तथ्य नै हो त, अथवा के नेपालको प्रावधान यति कमजोर छ कि 10 लाख विदेशीहरूले अथवा नागरिकता लिए भनेर त्यसरी हल्ला अथवा प्रचार प्रसार गरिएको छ? यसको यथार्थता के हो? अनि यसको जड जुन स्ट्राटेजीमा जुन सिद्धान्तमा टेकेर बनाइनु पर्ने हो नागरिकता विधेयक, त्यो सिद्धान्तमा स्ट्रङ छ कि छैन? र यसको चाहिँ यथार्थता के हो? र यसको विषयमा चाहिँ प्रश्न पारिदिनु हुन युग पाठक सरलाई अनुरोध छ। एकदम धन्यवाद छ तपाईहरुलाई। र कुरो चाहिँ एकदम हिटिङ द नेल भने जस्तो ठ्याक्कै त्यही कुरो हो जुन तपाईले अन्तिममा भन्नुभयो। कसैले 10 लाख, कसैले 20 लाख भारतीयले नेपाली नागरिकता लिइसकेका छन् अथवा नेपाली नागरिकता त्यसरी बाँडियो हचुवाको भरमा, अनि नेपाललाई फिजी बनाउन खोजियो भनेर भन्ने धेरै प्रचलन हाम्रोमा छ। नेताहरूले त्यो भन्छन्। अब नेपालमा नागरिकताको प्रावधान कसरी इभल्भ हुँदै आयो भन्ने बारेमा अघि दिपेन्द्र सरले भनिहाल्नुभयो। अब त्यो इभोल्युसन आफ्नो ठाउँमा छ, तर नेपालमा यति बेला र अहिले मात्रै होइन करिब 30-35 वर्ष त भइसक्यो यो नागरिकताको बारेमा विवाद बहस हुने गरेको। र त्यो बहस हुने कोण के हो भनेर हेर्नुपर्ने कुरा चाहिँ त्यहाँनिर छ। जसले 10 लाख नागरिकता बाँडे, 20 लाख नागरिकता बाँडे, भारतीयलाई सबै नागरिकता बाँडिसके, अब भारतीयहरू आएर यहाँको सबै चुनाव जित्छ अनि नेपालीहरू अल्पमतमा पर्छ भनेर भन्छन्। उनीहरू सबभन्दा पहिलो कुरा त के हो भने त्यो तथ्याङ्क हावादारी तथ्याङ्क हो भनेर हामीले बुझ्नुपर्छ। त्यसको एउटा सिम्पल लजिक के हो भने जसले त्यसो भन्छ उसलाई के सोध्नुपर्छ हामीले भन्दा तपाईले 5 वर्ष अगाडि पनि 10 लाखले भारतीयले पाए भन्नुहुन्थ्यो, 10 वर्ष अगाडि पनि 10 लाखले पाए भन्नुहुन्थ्यो, यो संख्या किन बढ्दो रहन्छ भनेर सोध्नुपर्छ जस्तो लाग्छ मलाई। 10 लाखले 10 वर्ष अगाडि पाएको थियो भने अहिले 20 लाखले पाए होलान्, अनि फेरि 25 लाखले पाए होलान्, केही त होला नि त, हैन? तर यो कुरा जसले गरिराखेको छ उनीहरूको दिमागमा के छ भन्ने कुरा चाहिँ हामीले मूलभूत रूपमा बुझ्नुपर्ने कुरा त्यो हो जस्तो लाग्छ मलाई। तथ्यमै कुरा गर्ने हो भने यो 10 लाख र 20 लाखको कुरा बढी गर्न थालिएको चाहिँ 62-63 को आन्दोलन पछाडि टोली बनाएर नागरिकता वितरण गर्ने काम भएको थियो।
त्यसलाई आधार बनाएर भनिएको हो। 10 लाख र 20 लाख जे भनिए पनि ठ्याक्कै तथ्याङ्क चाहिँ के हो भने जम्मा 1,70,000 अङ्गीकृत नागरिकता वितरण भएको थियो त्यति बेला, र त्यही बेला त्यही टोलीहरू खटाएर बाँडेको बेलामा 12 लाख तराईमा र 13 लाख पहाडमा गरेर वंशजको नागरिकता वितरण भएको थियो। जम्मा हेर्नु हो भने 1,70,000 चाहिँ अङ्गीकृत यो देशैभरि हो, अनि वंशजको आधारमा चाहिँ तराईमा 12 लाख र पहाडमा 13 लाख नागरिकता वितरण भएको थियो। यो तथ्य हो, यो तथ्याङ्कले चाहिँ यो नागरिकता बाँड्नेले कसरी बाँडे, कसलाई बाँडे भन्ने एउटा कुरो भयो। अब अर्को कुरो चाहिँ 10औं लाख मान्छेलाई नागरिकता बाँडिराखेको छ विदेशीलाई भने उनीहरूलाई हामीले सोध्नुपर्ने अर्को प्रश्न के हुन आउँछ भन्दा, त्यसो हो भने ती बाँड्ने मान्छे को हुन्, उनीहरूलाई समात्नु पर्यो, ल्याउनु पर्यो, कानुनी कारबाही चलाउनु पर्यो। सिडिओ को हो, त्यो सिफारिस गर्ने मान्छे को हो, अनि त्यस पछाडि गएर तपाईँको त्यति बेलाको मन्त्री को हो, प्रधानमन्त्री को भएको थियो त, उनीहरूलाई हामीले कठघरामा ल्याउनु पर्ने हुन्छ यदि त्यो तथ्य हो भने, त्यसरी बाँडिएको हो भने। किनभने 10 लाख 20 लाख त्यो ठुलो नम्बरमा नागरिकता बाँड्ने भनेको त नागरिकता बेच्ने भयो। सानो सानो नागरिकता बेचेको चाहिँ काण्डहरूमा त कारबाही हुन्छ भने यत्रो 10औं लाख बेचेकोमा त कारबाही हुनु पर्यो। तर यो सबै कुराको जवाफ तपाईँ पाउनुहुन्न, किनभने त्यो चाहिँ एकदम हौवा फैलाएर एउटा काम गर्न खोजिएको छ, जो अहिले यो नागरिकता विधेयक मार्फत पनि गर्न खोजिएको छ। त्यो भनेको राष्ट्रवादको खेल खेलेर राजनीतिको रोटी सेक्न खोजिएको हो। सिधा यति कुरा हामीले बुझ्यौँ भने सजिलो पर्छ, हामीलाई भ्रम पर्दैन। अब नागरिकताको बारेमा यो स्तरको भ्रम हाम्रो देशमा किन सिर्जना भयो होला त भन्ने सवालमा जाँदाखेरि नेपालको सुरक्षा संवेदनशीलताको कारणले अथवा चाहिँ नेपालको कन्डिसन यस्तो हो कि यहाँ हजारौं लाखौं विदेशीहरू काम गर्न आउँछन्, अथवा भनौँ न दुईटा देशलाई हेरौँ, अमेरिकालाई हेरौँ जसले ग्रीन कार्ड दिएर मान्छे विभिन्न विदेशका मान्छेलाई आफ्नो देशमा झिकाउँछ, उनीहरूको श्रमका लागि होस् या बौद्धिक श्रम या भौतिक श्रम, दुईटै श्रमका लागि उनीहरूलाई मान्छे चाहिएको छ, उनीहरूले मान्छे झिकाउँछन्। मान्छे झिकाइसकेपछि त्यो उनीहरूलाई एउटा प्रक्रियामा लानुपर्ने हुन्छ, त्यसकारण उनीहरूले एक किसिमको कानुन बनाउने भयो। अब अर्को कतार जस्तो देशलाई हेर्नुहोस्, जहाँ चाहिँ 1.5-2 लाख रुपियाँ त्यो 1.5-2 लाख पपुलेसन त्यो देशको छ, तर त्यहाँ चाहिँ नेपालकै 3-4 लाख मान्छे काम गर्न जान्छन्। अब इन्डियाको त्यस्तै गरी 3-4 लाख 5 लाख, बङ्गलादेशको 4-5 लाख, यसरी धेरै देशका मान्छेहरू त्यहाँ काम गर्न जान्छन् भनेपछि उनीहरूले ओपन गरेर वर्क पर्मिट दिएर मान्छे झिकाइरहेछ। त्यही भएर उनीहरूको देशको जनसङ्ख्यालाई हेर्ने हो भने त विदेशीको जनसङ्ख्याले सदिले खाइदिने भयो। त्यसकारण उनीहरूले ग्रिन कार्ड पनि दिँदैनन्, केही पनि दिँदैनन्, खालि वर्क पर्मिटका आधारमा काम गरुन्जेल, भिसा सक्यो भने भिसा थप, अनि काम गर्नुन्जेल गर, अनि फिर्ता जाऊ भन्ने हो, त्यहाँ कुनै अरू प्रावधान हुँदैन। त्यसकारण यो उनीहरूले कतारीहरूले गरेको र अमेरिकनहरूले गरेको एउटा कन्डिसन छ, त्यो कन्डिसनमा उनीहरूले कानुन बनाएको छ। तर नेपालमा त्यस्तो के कन्डिसन आइपर्यो त? यो 10 लाख र 20 लाखको हावादारी कुरा बाहेक साँच्चीकै के कन्डिसन आइपर्यो होला त यस्तो नागरिकताको विधेयक बनाउनको लागि भनेर तपाईँले खोज्नुभयो भने तपाईँ पाउनुहुन्न। त्यसको एउटा मात्रै कन्डिसन के हो भने यहाँ राष्ट्रवादको ठुलो भ्रम लामो समयदेखि चलेको छ, र त्यो भ्रम बेच्न यति सजिलो छ कि त्यो 30औं वर्षदेखि मान्छेको दिमागमा हालिएको हुनाले गर्दाखेरि त्यो नेचुरल्ली तपाईँको चाहिँ जस्तै पुरुषभन्दा महिला कमजोर हो भन्ने कुरा चाहिँ वर्षौं सदियौँदेखि दिमागमा हालिदिँदा महिलाहरूले पनि एक्सेप्ट गरेको हुन्छ नि। अनिखेरि हो म त कमजोरै हो, अब पुरुष भनेको त जन्मिँदैदेखि बलियो हुन्छ, हामी महिला भनेको जन्मिँदैदेखि कमजोर हुन्छ भनेर त्यो दिमागमा पढाउँदा गरेपछि मान्छेले जब दिमागले एक्सेप्ट गर्छ एकचोटि, त्यसको सिधा प्रभाव तपाईँको फिजिकलिटीमा पनि पर्न सक्ने हुन्छ। किनभने मान्छेको त्यो दिमाग भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ चालक शक्ति भएको हुनाले फिजिकलिटीमा दिमागको प्रभाव महत्त्वपूर्ण ढङ्गले परिरहेको हुन्छ, र त्यसले अब कन्सिक्वेन्सेसहरू लिएर आउँछ र त्यसलाई मान्छेले झन् एक्सेप्ट गर्न थाल्छ। त्यसै गरिकन राष्ट्रवादको कुरा पनि हाम्रोमा चलेको हुनाले, र यो राष्ट्रवादका दुईटा क्यारेक्टरिस्टिक छन्। एउटा यो राष्ट्रवादले मधेसीलाई विदेशी भन्छ, त्यसको लामो ऐतिहासिक कुरा छ, र अर्को यसले महिलालाई तपाईँको राष्ट्रको मान्छे नै मान्दैन। नागरिकताको प्रावधान लामो समयदेखि नेपालमा हेर्नुभयो भने अंश र वंशको अधिकार भनेको पुरुषको हातमा छ। त्यसकारण नागरिकता दिने पनि बाउले दियो भने नागरिकता भयो, बाउले दिएन भने नागरिकता भएन। र अंश पनि बाउ पछि छोरामा सर्छ, आमामा सर्दैन, के अरे छोरीमा सर्दैन।
र यो वंश र अंशको दुईटा चिज चाहिँ नेपालको सबै कानुनहरूले जतिसुकै लोकतान्त्रिक भनिए पनि जे भनिए पनि निरन्तर कन्टिन्यू गर्दै आएको छ। यो दुईटा कुरालाई 62-63 को आन्दोलन, माओवादीको जनयुद्ध अनि पछिका मधेस आन्दोलन, जनजाति आन्दोलन, सबै आन्दोलन, महिला आन्दोलनहरूले बदल्न खोजेको हो। अन्तरिम संविधान 63 मा यसका बदल्ने प्रावधानहरू थिए, तर पछिल्लो समयमा प्रतिगमन हुन थाल्यो। सबै कुरा राजनीतिक यो सबै मुद्दाहरू उल्टिन थालेको हुनाले गर्दाखेरि अहिले आएर यस्तो कानुन बनाउनु पर्ने स्थितिमा उनीहरू पुगे। किनभने यो 63 सालको संविधानसम्म आइपुग्दाखेरि जुन एकदमै प्रोग्रेसिभ बनेको थियो नागरिकता सम्बन्धी उहरू, आमाको नामबाट नागरिकता पाउन पनि सजिलो बनेको थियो। हालाकि त्यहाँ सिडिओहरूले किचकिच गर्थे, गर्दिँदैनथे, अप्ठ्यारो पारिदिन्थे, आफ्नो ठाउँमा छ। तर कानुनी प्रावधान त्यही अनुसार बन्दै गएर बाटो फुकाइदिएको भए सजिलो हुँदै जाने स्थिति थियो, तर त्यसलाई चाहिँ उल्टाइदिने काम भयो। त्यसकारण प्रतिगमन चाहिँ विभिन्न तरिकाले हुँदो रहेछ। हेर्नुहोस् है, मेरो चाहिँ यसमा उदाहरण दिएर भन्नुपर्दाखेरि तपाईँ अगाडिको बाटो जाँदै हुनुहुन्छ भने तपाईँले एउटा नयाँ प्रयोग थाल्नुभयो तपाईँको समाजमा, त्यसले तपाईँको परिवारमा एउटा आइडियोलोजीमा बनेको न हुन्छ, परिवार समाज सबै कुरा राज्य, त्यो आइडियोलोजी भत्किन थालेपछि तपाईँको परिवार भत्किन थाल्छ, तपाईँको समाज भत्किन थाल्छ, भनेको पुरानो भत्किन्छ, नयाँ तरिकाले अर्गनाइज हुन थाल्छ। र अनि एक ठाउँमा गएपछि तपाईँलाई एक खालको समस्याहरू आयो, अथवा भनौँ न जाँदा जाँदै बाटोमा खोला आयो भने खोला कसरी तर्ने भनेर सोच्नुहुन्छ, विचार गर्नुहुन्छ, खोला तर्ने उपाय निकाल्नुहुन्छ, तर्नुहुन्छ। अनि अगाडि जानुभयो, ठुलो भिर अग्लो पहाड आयो, तपाईँले उकालो चढ्नु पर्ने भयो, एकछिन तपाईँ चौतारोमा बस्नुहुन्छ, खानेकुरा खोजेर खानुहुन्छ, शक्ति सञ्चय गर्नुहुन्छ, उकालो चढ्ने उपाय निकाल्नुहुन्छ, बाटो खोज्नुहुन्छ, हिँड्नुहुन्छ। तर तपाईँ पछाडि फर्किनु भने के गर्नुहुन्छ? पछाडि फर्किनु भने हिजो जुन पाइला हिँडेर आएको थियो त्यही पाइला मेटाउँदै जानुपर्छ। ठ्याक्कै अहिले भएको त्यही हो। यो अन्तरिम संविधानको प्रावधानलाई उल्ट्याउनको लागि यो लिएर आइएको छ यो विधेयक। अब यो उल्टाउने चक्र धेरै किसिमका छन्, त्यतातिर नजाउँ, तर धेरै किसिमको राजनीति उल्टाउँदै, अरू चिज उल्टाउँदै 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 अब अहिले आइपुग्दाखेरि तपाईँको यो नागरिकता विधेयक मार्फत यसले चाहिँ दुईटा समुदायलाई टार्गेट गर्यो। एउटा खास गरिकन है, हुन त अरूलाई पनि पर्छ यसको असर, खास गरिकन मधेसी समुदायलाई टार्गेट गर्यो। त्यही भएर त्यो हौवा चलाउनेले पनि 10 लाख भारतीयले नागरिकता लिएका हुन् भनेर भन्छन् होइन। अनि अर्को भनेको तपाईँको महिलालाई टार्गेट गर्यो। यो दुईटा समुदायलाई मूलभूत रूपमा टार्गेट गर्यो र यसको उद्देश्य के हो भने मधेसीलाई नेपाली नदेख्ने, विदेशी देख्ने। अघि दिपेन्द्र सरले अलिकति कुरा उब्काउनु भएको थियो, पहिला कसरी दिइन्थ्यो त? पहिलाको तपाईँलाई थाहा छैन भने म भनिदिन्छु। पहिला चाहिँ पञ्चायतकालदेखि आएर 46 सालदेखि 25 सम्म पनि 62-63 को आन्दोलन भइसक्नुभन्दा अगाडिसम्म एउटा कुनै पनि ठाउँमा चाहिँ नागरिकताको लागि फोटो खिच्ने सेन्टरहरू छ भने त्यो ठाउँमा यत्रो एउटा अङ्कुशे लगाएर त्यहाँ ढाकाको टोपी झुन्डाइराखेको हुन्थ्यो। त्यो ढाकाको टोपी लगाएर फोटो खिच्नु पर्ने हुन्थ्यो। अनि त्यस पछाडि गएर त्यो एउटा सिम्बोल, कल्चरल सिम्बोल। त्यसपछि गएर तपाईँ सिडिओ कार्यालयमा गइसकेपछि उसले सोध्छ, अब उसले के सोध्छ भने नेपाली भाषा बोल्न आउँछ कि आउँदैन? किनभने लेखेकै छ संविधानमा, कानुनमा लेखेको छ नेपाली भाषा भनेको यो खस नेपाली भाषा। हुन त सबै भाषा नेपाली भाषा हुन्, तर यसलाई नेपाली नाम दिए हुनाले खस नेपाली भाषा बोल्न जानेको हुनुपर्ने, खस नेपाली संस्कृति जानेको हुनुपर्ने, यो अनुसार मोल्ड भएको छ कि छैन भनेर हेर्छन्। अनि एकजना मधेसी रहेछ, थारू भाषा अथवा मैथिली भाषा मात्रै बोल्न जान्ने रहेछ भने उसलाई चाहिँ बोल्न आउँदैन, या त नागरिकतै दिएन, या होइन भने दियो भने पनि अङ्गीकृत नागरिकता भिडाएर पठाइदियो, जो यहाँ यो समाजमा सदियौँदेखि बसिआएको मान्छेलाई त्यसरी विभेद गरि आएको छ। त्यसको एउटा लामो हिस्टोरिकल कन्सिक्वेन्स छ। अहिले अर्को मौकामा म आयो भने त्यसबारेमा बयान गर्छु। तर कस्तो कुरा देखियो भने यो नागरिकता विधेयकको उद्देश्य चाहिँ महिलालाई रिकग्नाइज नगर्ने, आमाको नामबाट नागरिकता दिने कुरालाई पनि सकेसम्म ब्लक गर्ने र मधेसीलाई विदेशीको ब्रान्ड लगाउने उद्देश्यद्वारा प्रेरित छ। त्यसकारण यो विधेयकले सम्पूर्ण रूपमा तपाईँको चाहिँ अगाडि गइरहेको समाजलाई ब्रेक लगाएर पछाडि धकेल्ने उद्देश्य राख्छ। अहिले यति भने धन्यवाद युग सर। मैले पनि अलिकति डेटा कलेक्ट गरेर चाहिँ होइन, यो न्युजहरू सुनिसकेपछि के रहेछ त फ्याक्ट भनेर मैले कलेक्ट गरेको डेटा अनुसार चाहिँ 2073 असारसम्म वितरण गरिएको जम्मा नागरिकता 2,12,08,143 रहेको रहेछ, जसमा वैवाहिक अङ्गीकृत नागरिकता 3,64,053 जनालाई दिएको रहेछ
र अङ्गीकरण गरेर नागरिकता दिएको 8,850 जनालाई रहेछ। यसरी सरसर्ती हेर्दाखेरि वैवाहिक अङ्गीकृत नागरिकता जम्मा नागरिकताको 1.7% मात्र हुन जाने रहेछ। र जसरी हल्ला अथवा सुन्नमा आउँछ यो उता भारतबाट बिहे गरेर आएर कब्जा गर्छन् भन्ने यस्तो उत्तेजित भइहाल्नु पर्ने स्थिति चाहिँ रहेनछ जस्तो चाहिँ मैले डेटा हेरेर चाहिँ लाग्यो। यसको लागि धेरै धन्यवाद युग सर। र मेरो अर्को प्रश्न चाहिँ अन्जिता पराजुली म्यामलाई छ। लिगल सोसियो पर्सपेक्टिभबाट त युग सर र दिपेन्द्र सरले धेरै नै भनिसक्नु भएको छ र विगतदेखि आजसम्म आउँदाखेरि नेपाली महिलाप्रति नेपालको नागरिकता विधेयक कस्तो रहन गयो। नेपालको धेरै व्यवस्थाहरू चेन्ज भए। पहिला पञ्चायतदेखि राज संस्थादेखि लिएर प्रजातन्त्र आज हामी सङ्घीय गणतन्त्रको स्थितिमा छौँ। भन्न त यो हाम्रो बेस्ट पोलिटिकल सिस्टम हो भनिन्छ। जनताको एउटा चुन्न पाउने अथवा एउटा जनता सार्वभौम हुने व्यवस्था भनेर चाहिँ चिनिन्छ जस्तो लाग्छ आजको हाम्रो पोलिटिकल सिस्टम। र यो सिस्टममा आएर आज नागरिकता विधेयक आउँदाखेरि चाहिँ यो नागरिकता विधेयक जसरी महिला आन्दोलनहरूले पनि विभिन्न पोलिटिकल मुभमेन्टहरूमा साथ दिए, जिताउँदै व्यवस्थालाई हराउँदै हाम्रो पनि उत्तिकै योगदान रहेको छ जस्तो चाहिँ लाग्छ। र आजको मितिमा आउँदाखेरि यो नागरिकता विधेयक जुन बनेको छ यो कतिको प्रोग्रेसिभ छ अथवा रिग्रेसिभ छ त हजुरले चाहिँ कसरी एनालाइज गर्नुहुन्छ एउटा महिला आन्दोलनको पर्सपेक्टिभबाट? अन्जिता पराजुली म्याम। हस्, धन्यवाद। अब यो कतिको प्रोग्रेसिभ छ भन्ने कुरामा हामीले अधिकारलाई कसरी लिन्छौँ होइन, एउटा नागरिकको अधिकारलाई कसरी लिन्छौँ भन्ने कुराले प्रभाव पार्छ। यदि अधिकार तपाईँलाई चाहिँ अधिकार भनेको चाहिँ यो कुनै नेताहरूले जनतालाई दिने आफ्नो खल्तीबाट दिने कुरा हो भनेर भन्नुहुन्छ भने महिलाका लागि पनि केही अधिकारहरू हाम्रा नेताहरूले दिँदै आइराख्नु भएको छ होइन। बेला बेलामा अलि बढी बेलामा अलिक कम अधिकारहरू दिँदै आइराख्नु भएको छ। तर अधिकार एउटा सार्वभौम नागरिकको अधिकार भनेको चाहिँ नेपालको सीमाभित्र हामी छौँ। नेपालमा भएका सबै महिलाहरू सार्वभौम नागरिक हुन्। सार्वभौम नागरिक भनेको उसको एब्सोल्युट अधिकार हुन्छ होइन, एक पूर्ण नागरिकको रूपमा एब्सोल्युट अधिकार हुन्छ। र त्यो अधिकार हाम्रो राज्यसँगको अधिकार हो। त्यसमा यो राज्य नेताहरूको प्राइभेट प्रपर्टी त होइन नि। त्यसकारण त्यो हाम्रो राज्यसँगको अधिकारलाई नेताहरूले नियन्त्रित रूपमा तिमीलाई यति यो वर्ष यति यो केही समयपछि यति भनेर दिँदै आएको चाहिँ कसरी मान्य हुन सक्छ होइन। त्यसकारण यो नागरिकताको प्रावधान अत्यन्तै रिग्रेसिभ छ। 2000 तपाईँले अलिकति हिस्टोरिकल पनि हेर्नुभयो भने 2009 को जब देशमा राणा शासनपछि प्रजातन्त्र आयो 2009 को नागरिक कानुनमा चाहिँ नागरिक ऐनमा चाहिँ आमा र बुवालाई चाहिँ आमा वा बुवा जोबाट पनि जन्मेको सन्तान नेपाली नागरिक हुन पाउने भनेर व्यवस्था गरिएको थियो। त्यसमा विभेद थिएन। त्यसपछि 2020 मा आएको नागरिकता ऐनमा चाहिँ त्यो के को पृष्ठभूमिमा आयो भने पञ्चायत कालको पृष्ठभूमिमा आयो। पञ्चायती व्यवस्थाको जुन चाहिँ अत्यन्तै नियन्त्रणात्मक व्यवस्था थियो होइन, नियन्त्रणमुखी व्यवस्था थियो। र त्यसले महिलाको अधिकारलाई पनि राष्ट्रियताको नाममा महिलाको अधिकारलाई पनि सङ्कुचित गर्यो। र त्यो बेलामा चाहिँ नेपाली नागरिक हुनको लागि तपाईँ नेपाली बाबुको सन्तान हुनुपर्ने भयो। नेपाली आमाबाट नागरिकता नपाउने अवस्था आयो। राष्ट्रियताको नाममा चाहिँ महिलाहरूको शरीर र महिलाहरूको प्रजनन अधिकारहरू नियन्त्रण गरिन्छ होइन राष्ट्रियताको नाममा। त्यसकारण यो राष्ट्रियता भन्ने बित्तिकै महिलाहरूका लागि एउटा डरलाग्दो अवस्था नै हो। जुन तरिकाले हाम्रो राष्ट्रियतालाई परिभाषित गर्छौँ, नेपालको राष्ट्रियता पनि पहाडिया र पितृसत्तात्मक राष्ट्रियता नै हो। अघि यो पाठकजीले भन्नुभए जस्तै र यो पहाडिया नस्ल कायम गर्नको लागि त्यो कायम गर्ने तरिका चाहिँ महिलाको प्रजनन प्रक्रियाबाट हो नि त। अनि त्यसकारण महिलाको प्रजननमै नियन्त्रण गर्यो भने चाहिँ पहाडिया राष्ट्रवाद हामीले सुनिश्चित गर्न सक्छौँ भन्ने तरिकाले पञ्चायती व्यवस्थाको जुन एउटा परिकल्पना थियो त्यसमा चाहिँ महिला अधिकार एकदमै सङ्कुचित हुन गयो नागरिकताको विषयमा।
अनि त्यसपछि हाम्रो 2046 सालमा लोकतान्त्रिक जनआन्दोलन भयो। तर लोकतान्त्रिक जनआन्दोलनले पनि महिलाको यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्न सकेन, त्यही कायम भयो होइन। आमाहरूले आफ्नो सन्तानलाई नागरिकता दिन नसक्ने नै भए। त्यसपछि जनयुद्ध जनआन्दोलनबाट ल्याइएको 2063 सालको यो नागरिकता ऐनले महिलालाई केही रूपमा अधिकारहरू दियो होइन, आफ्नो खल्तीबाट यसो अलिकति अधिकार दियो। आमा वा बुवा जसको नाममा पनि नागरिकता दिन सकिन्छ भन्ने एउटा वा भन्ने शब्द राख्यो। तर त्यो वा भित्र चाहिँ कुन कुन शर्तमा मात्रै दिन सकिन्छ त भनेर यति धेरै शर्तहरू तेर्साइयो कि त्यसमा महिलाको स्वतन्त्र अस्तित्व भन्ने कुरा नै त्यो छैन है। महिला चाहिँ पुरुषसँग पुरुष केन्द्रित पुरुष नियन्त्रित सम्बन्धको आधारमा मात्रै महिलाहरूको अस्तित्व दिएको छ। महिलाको स्वतन्त्र अस्तित्व इन्कार गरिएको छ। त्यसकारण यो नागरिकताको अहिले विधेयक अत्यन्तै रिग्रेसिभ छ। त्यसमा पनि अझै अहिले त 2 वर्ष अगाडिसम्म यो वैवाहिक नागरिकताको कुरा खासै आएको थिएन होइन। अनि हामी चाहिँ महिलाको पूर्ण अधिकारको लागि आवाज उठाइराखेका थियौँ। तर अहिले यो नागरिकताको बहसमा अहिले जुन संसदीय संसदमा जुन प्रस्ताव गरिएको छ त्यसमा यो 7 वर्ष प्रावधान भनेर बुहारी, नेपाली बुहारी भन्ने टर्म युज गरिन्छ होइन। वैवाहिक नागरिक महिलाहरूलाई चाहिँ 7 वर्ष प्रावधान राखेको छ। यो समग्रमा हेर्दाखेरि महिला अधिकारको लागि अत्यन्तै रिग्रेसिभ कानुन हो। किनभने यहाँ चाहिँ के गरिन्छ भने पितृसत्ताले के गर्छ त भन्दाखेरि सम्पूर्ण अधिकार आफूले राख्छ होइन। प्रमुख अधिकारहरू सबै आफूले राख्छ र महिलालाई चाहिँ यो छोरी बुहारी भनेर एउटा द्वन्द्वमा फसाइदिन्छ कि, छोरी बुहारीको द्वन्द्वमा फसाइदिन्छ होइन। अहिले पनि यो वंशज छोरी र अङ्गीकृत बुहारी भनेर यसलाई यस्तो किसिमले प्रावधान आएको छ। अनि अङ्गीकृत बुहारीहरू को यसरी अधिकारहरू कटौती गर्नु भनेको महिलाको लागि एकदम अधिकारविहीन अशक्त बनाउनु हो होइन महिलालाई। किनभने विवाह यो वैवाहिक संरचनामा चाहिँ हामी सबैले भोगेकै कुरा हो होइन। हाम्रो केही नयाँ कुरा होइन। यो वैवाहिक संरचना पितृसत्तात्मक छ, यो पुरुषहरूको लागि बनाइएको हो। अनि यसमा चाहिँ महिला बुहारी जब ल्याइन्छ होइन, त्यो महिलाहरू जब बिहा गरेर पुरुषको घरमा आउनुपर्छ, उनीहरूले सारा आफ्नो अधिकार भने आफ्नो शक्तिहरू जे छ नि, एउटा आफ्नो भूमिप्रतिको आफ्नो थात थलोबाट पाउने जुन एउटा शक्ति हुन्छ त्यो सबै छोडेर शक्तिहीन अलरेडी शक्तिहीन अवस्थामा उनीहरू पुरुषको घरमा आउँछन् होइन। अनि यो अवस्थामा पुरुषको घरमा आउँदा पनि यहाँबाट पनि उनीहरूको अधिकार कटौती गर्यो भने त्यो महिलाको अवस्था कति कस्तो अवस्था हुन्छ होला हामी बुझ्न सक्छौँ। यो बुहारीलाई यहाँ आएर अहिले कार्डको कुरा गरिएको छ होइन। कार्डमा सबै आर्थिक दिइन्छ भनिएको छ। तर मूलभूत रूपमा यो कार्डको अवधारणा नै एकदमै गलत छ। किनभने राजनीतिक अधिकार कटौती गर्ने भनिएको छ भनेको बाहिरबाट आएका बुहारीहरू चाहिँ हाम्रो घरको बारेमा, हाम्रो देशको बारेमा, यसमा नेताहरूले त यो राष्ट्रलाई त आफ्नै घर बनाइरहेछन्, यो घरको बारेमा बोल्ने अधिकार छैन उनीहरूलाई भनेर राजनीतिक अधिकार कटौती गर्ने कुरा भइरहेछ होइन। त्यसकारण अहिले जे आएको छ नागरिकताको विधेयकको लागि जे संशोधन पेश भएको छ त्यो महिलाको लागि, सम्पूर्ण महिलाको लागि एकदमै पश्चगामी र एकदमै अमान्य दस्तावेज हो र यसलाई हामी सबैले विरोध गर्नुपर्छ। धन्यवाद अन्जिता म्याम। हुन पनि त्यो अङ्गीकृत बुहारी भएरै नेपालमा एकदमै हडकप्ने मचाएको अथवा राज्य संयन्त्रमा छिरेर त्यस्तो गरेको इतिहास त हामीसँग छैन होइन। यसरी हेर्दाखेरि प्योरली म्यारिटल रिलेसनसिप जस्तो नै देखिन्छ। अब धन्यवाद यहाँको आफ्नो विचारको लागि। र म अर्को प्रश्न दिपेन्द्र झा सरलाई गर्न चाहन्छु। यो चाहिँ धेरैले चाहिँ प्रश्न
गर्ने खालको यो मलाई चाहिँ मेसेन्जरमा धेरैजनाको चाहिँ प्रश्न आइरहेको हुन्छ 7 वर्ष विधेयक को बारेमा हैन जस्तो प्रिन्स ह्यारी र मेगन मार्कलको विवाहबारे त विश्वव्यापी रूपमा चर्चाकै विषय थियो हैन इङ्ल्यान्ड जस्तो देशमा पनि जस्तो अलि डेमोक्रेटिक अथवा भनौँ न विकसित देशमा पनि मेगन मार्कलले त्यहाँको सिटिजनशिप नागरिकता पाउनलाई चाहिँ 5 वर्ष त्यही बसोबास गरेको हुनुपर्ने प्लस हिस्ट्रीको एक्जाम दिएको हुनुपर्ने त्यस्तो प्रावधान रहेछ र अब हामी साउथ एसियामै हेर्यौँ भने पनि इन्डियामा 7 वर्षको प्रावधान छ बङ्गलादेशमा 2 वर्षको प्रावधान छ भुटानमा बिहे गरेर गइसकेपछि जन्मेको बच्चाले नागरिकता पाएपछि मात्र आमाले नागरिकता पाउने त्यो देशको भन्ने प्रावधान छ मालदिप्समा 12 वर्ष प्लस मुस्लिम नै हुनुपर्ने प्रावधान छ पाकिस्तानमा 5 वर्ष अफगानिस्तानमा 7 वर्ष श्रीलङ्कामा 7 वर्ष नेपालमा पनि त्यसै गरी 7 वर्ष प्रावधान चाहिँ कसरी गलत त भन्ने चाहिँ धेरैको प्रश्न छ दिपेन्द्र झा सरलाई र अर्को क्वेसन चाहिँ अर्को यहीसँग रिलेटेड चाहिँ के छ भनेपछि नेपालको धेरै जसो कानुन अथवा प्रणाली सिस्टम चाहिँ भारतसँग दाजेर हेर्ने चलन छ हैन भारतमा कस्तो छ नेपालमा के छ भनेर सबैले तुलना गरेर हेरिरहेको हुन्छ भारतको नागरिकता विधेयकमा नागरिकता ऐनमा पनि 7 वर्ष प्रावधान चाहिँ रहेको छ प्र्याक्टिकल रूपमा त्यहाँ नागरिकता चाहिँ चल्दैन किनभने म पनि इन्डियामै बसेको हैन 6 वर्ष सो मलाई अलिकति के थाहा छ भनेपछि त्यहाँ फिजिकल रूपमा नागरिकता दिने चलन चाहिँ छैन एक्ट चाहिँ छ तर त्यहाँ चाहिँ आधार कार्ड रासन कार्डले नागरिकताको काम गरिरहेको हुन्छ र नागरिकता विधेयकमा चाहिँ 7 इयर्सको प्रोभिजन चाहिँ इन्डियामा पनि छ र यस्तो अवस्थामा भारतको नागरिकता विधेयक अनि त्यहाँको प्रचलनलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ र तेस्रो भनेको चाहिँ नेपाल र भारतको यो सांस्कृतिक सम्बन्धको इतिहास के हो चेलीबेटीको सम्बन्ध के हो हैन अनि आजको यस घडीमा आइपुग्दासम्म त्यो चेलीबेटी अथवा जुन विवाहबारीको सम्बन्ध छ त्यो अहिले आज कहाँ छ पहिला कति हुन्थ्यो अहिले के छ त्यसको स्ट्याटस अनि यो नागरिकता विधेयकले ल्याउन सक्ने सांस्कृतिक अथवा सोशल च्यालेन्जेसहरू चाहिँ के छन् त्यो समुदायप्रति भन्ने मेरो यो 3टा प्रश्न चाहिँ दिपेन्द्र झा सरलाई पहिलो चाहिँ अन्त सबै देशतिर प्रावधान छ नेपालमा पनि छ 7 वर्ष त्यो किन गलत भारतकोमा पनि छ नागरिकता विधेयकको प्रचलन 7 वर्ष त्यसमा पनि छ र यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ र तेस्रो भनेको नेपाल र जुन भारतको सीमा वारिपारीको सम्बन्ध छ विवाहबारीको अथवा त्यो सम्बन्ध आजको मोडमा चाहिँ कुन स्ट्याटसमा चाहिँ खडा भएको छ आज कहाँ चाहिँ त्यो बिलङ गर्छ र यसलाई ल्याउन सक्ने भविष्यको सांस्कृतिक अथवा सामाजिक चुनौतीहरू के छन् भनेर म प्रश्न गर्न चाहन्छु दिपेन्द्र झा सरलाई हस् थ्याङ्क यू भेरी मच फर दिस वन्डरफुल क्वेसन र यो क्वेसन अभियस र एक्सपेक्टेड क्वेसन हो किन भन्दाखेरि वेरेभर आई गो इभन लाइक एभेन्यूज टेलिभिजनमा एउटा इन्टरभ्यू थियो र सेम क्वेसन आई हेभ फेस र मलाई लाग्छ कि यो क्वेसनको जेनेरेसन हाम्रो मानसपटलमा कहाँबाट र कसरी हुन्छ भन्ने मूल प्रश्न हो र क्वेसनको जेनेरेसन कसरी हुन्छ भन्दाखेरि अलिकति हिस्ट्री अलिकति जियोग्राफी अलिकति पोलिटिक्स र हाम्रो जियो पोलिटिकल कन्टेक्स्टको नलेज डेप्थ नहुँदाखेरि यस्ता क्वेसनहरू इमर्ज हुन्छ भन्ने मलाई लाग्छ जस्तै मैले यहाँलाई मैले यो भन्दाखेरि यसको मेरो ऱ्यासनल के हो त अब म सिम्पल एउटा इक्जाम्पल तपाईँलाई दिन चाहन्छु कि 1950 को ट्रिटी छ नेपालमा त्यो एकचोटि पढ्नु पर्यो 1950 ट्रिटीको सेक्सन 7 नभए म व्हाट्सएप गरिदिन्छु त्यहाँ के छ भन्दाखेरि नेपाल भारतमा एउटा मात्रै संसारको यस्तो युनिक देश हो जसको 2 कन्ट्रीको बीचमा तपाईको हाम्रो म्युचुअल 1950 फ्रेन्डशिप ट्रिटी छ त्यो ट्रिटीले एक देशको जनता अर्को देशमा गएर बसोबास गर्न सक्ने श्रम गर्न सक्ने सम्पत्ति आर्जन गर्ने सम्पूर्ण राइटलाई इन्स्योर गरेको छ यस्तो युनिक रिलेसन संसारको कुनै पनि देशमा छैन र त्यो दाज्न सकिदैन यो कम्पेरिजन गर्न सकिदैन एउटा कुरा यो मैले पोलिटिकल जुन हामीसँग भएको कुरा हो त्यो मैले राख्यो दोस्रो कुरा के छ भन्दाखेरि हामीले कम्पेरिजनै गर्न नहुने विषयमा हामी कम्पेयर गर्छौं कम्पेरिजन किन भन्दाखेरि यो कम्पेरिजन गर्न विषय किन होइन म तपाईलाई राख्न चाहन्छु किन भन्दाखेरि यो जुन हाम्रो जो पोलिटिकल जुन बाउन्ड्री छ नि त्यो तपाईको ब्रिटिशले यो अक्टर लोनीले तान्दिएको लाइन हो हैन त्यो लाइन चाहिँ तपाईको यो पोलिटिकल बाउन्ड्री हो के हाम्रो कल्चरल बाउन्ड्री बियोन्ड यो पोलिटिकल बाउन्ड्री हो भन्ने कुरा बुझ्नु पर्यो
म जहाँ छु म त्यहीको छु, बिचमा लाइन खिचेर पहिला तपाईँको म तिरहुत राज्यको जनता थिएँ, मेरो बाजे होला, मेरो परबाजे होला, को होला, बिचमा लाइन तानिएपछि र यो मोडर्न रेखा बन्यो जसको उतापट्टि इन्डिया बन्यो र यतापट्टि नेपाल भन्दाखेरि यो मेरो डिफेक्ट हो त, यो मेरो गल्ती हो त, इज इट माई फल्ट भन्दाखेरि मेरो सांस्कृतिक बोर्डक दरभङ्गा मधुबनी कहाँ पुग्छ, कहाँ पुग्छ। तिरहुत राज्यको हिस्ट्री यो कामेश्वर ठाकुरदेखि लिएर 1352 देखि 1962 सम्मको हिस्ट्रीलाई अलिकति छैन भने किताब पल्टाएर पढ्दा हुन्छ जस्तो मलाई लाग्छ। यो तराईको जिल्लालाई पछिल्लो समयमा आएर यो सुगौली सन्धिको बेलामा ब्रिटिसहरू ह्याप्पी भएर प्लेन ल्यान्डलाई ट्याक्स उठाएर सेनालाई पाल्नु भनेर दिएको भूमि हो यो। त्यस कारणले गर्दा र त्यो दिँदाखेरि पनि पछि एमओयू साइन भएको छ र त्यो एमओयूमा के भनेको छ तर है यो भूमि दिँदाखेरि यो भूमिमा बस्ने मान्छेहरूसँग कुनै खालको विभेद नहोस् भन्ने खालको त्यहाँ क्लज राखेको छ। यो युनिकनेस तपाईले पाकिस्तानको, श्रीलङ्काको, भुटानको, मालदिप्सको इक्जाम्पल दिएर हुन्छ? त्यो कन्टेक्स्ट बुझ्नु पर्यो नि त। कुन कन्ट्रीलाई मालदिप्सको यो कन्टेक्स्ट छ त, बोर्डरको कन्टेक्स्ट यो छ त, छिमेकी कन्ट्रीसँग त्यो मालदिप्सको यो अवस्था छ, अथवा ब्रिटेनको मेघनाको इक्जाम्पल दिँदाखेरि त्यस्तो छिमेकी कन्ट्रीसँग त्यस्तो छ, उसको सांस्कृतिक बाउन्ड्री अर्को देशसम्म फैलिएको अवस्था छ त, हिस्टोरिकल पोलिटिकल कन्टेक्स्ट लाइन तानेको बिचमा छ ब्रिटेनको, गिम्मी फ्याक्ट्स छ भने भन्दाखेरि मैले यो के भन्न खोजेको भने हाम्रो पोलिटिकल, जियोपोलिटिकल र कल्चरल कुराहरू जस्तै अर्को न हाम्रो जात व्यवस्था सिस्टम कल्चरल मैले किन भनेको भने अब यो राई थर एउटा हुन्छ हाम्रो तराईतिर, त्यसको बिचारा 100 जना घर मात्रै छ। अब त्यसले इन्डियामा आफ्नो जातिमा, आई डोन्ट बिलिभ इन कास्ट सिस्टम, तर ऊ कास्टमा बिहा गर्दा उसले केटी नै पाउँदैन, पारी नै बिहा गर्नुपर्ने हुन्छ। र फेरि त्यो के हो भन्दाखेरि उसको कल्चरल संख्या कम भएको, तर उसको के भन्दाखेरि यो बीचमा लाइन तानिएपछि उता पनि राजवंशी छ, यता पनि राजवंशी, यता पनि थाहा छ, उता पनि थाहा छ। त्यो भनेको त्यो मोडर्न पोलिटिकल बाउन्ड्री हो भने एउटा कुरा बुझ्नु पर्यो र त्यो कसैसँग पनि मालदिप्सको उसँग कम्पेरिजन गर्न सकिँदैन, त्यो कम्पेरिजन गर्नै नहुने विषय हो। हाम्रो छुट्टै हिस्टोरिकल पोलिटिकल कन्टेक्स्ट छ भन्ने कुरा बुझ्नु पर्यो र त्यो हिस्ट्री पढ्नु पर्यो। आई वुड रेकमेन्ड यु टु रिड, छैन भने म बुकको रेफरेन्स पठाइदिन सक्छु, यु क्यान रिड इट भन्ने म भन्न चाहन्छु। अब म आउँछु इन्डियाको सन्दर्भमा। इन्डियामा छ, इन्डियाको नि हामी कपी गर्दा के हुन्छ भने तपाईहरु त सीए प्राय दिल्लीमै बसेर अथवा इन्डियाकै सीएसँग कनेक्ट भएर पढ्नु भयो होला तपाईहरु मलाई भन्नुस् इन्डियामा तपाईहरुले कसैको नागरिकताको कार्ड हेर्नु भएको छ अहिलेसम्म? छ त्यहाँ फिजिकली? छैन नि। मैले राष्ट्रपतिको निर्वाचन हुँदाखेरि राष्ट्रपतिलाई इन्डियन नागरिक हुनुपर्ने भनेर एउटा क्लज राखेको रहेछ। अनि को राष्ट्रपतिले नागरिकता बुझाएको रहेछ राष्ट्रपति हुने बेला भने चेक गर्दाखेरि अब नागरिकता चाहिँ एफिडेभिट बुझाउँदो रहेछ त्यहाँ त्यसको ठाउँमा। फिजिकली बुझाउँदाखेरि के बुझाउँछ? त्यो कागज बुझाउँदो एफिडेभिट बुझाउँदो रहेछ। छँदै छैन। छ के? रासन कार्ड छ, आधार कार्ड छ र थुप्रै नेपालीहरू हाम्रो त्यहाँ गएर रासन कार्ड आधार कार्ड लिए। उनीहरूले नेपालीलाई रासन कार्ड र आधार कार्ड लिएको नेपालीलाई फर्कायो मात्रै भने पनि हामी एडजस्ट गर्न सक्दैन, यति ठुलो संख्यामा छ। त्यो रियालिटीलाई हामीले बुझ्नु पर्यो। त्यसकारणले गर्दाखेरि त्यहाँ हुँदैन भयो। र फेरि त्यहाँ एक्टमा छैन, मिराजीले भन्नु पनि त्यहाँ संविधानमा छ, भाग 5 मा नागरिकता सम्बन्धी प्रावधान छ। त्यहाँ एक्ट के विषयमा छ भन्दाखेरि आधार कार्ड रासन कार्डको एक्ट छ, जसले प्राय सम्पूर्ण राइट्सहरू त्यहाँ इन्स्योर गरेको छ। आधार कार्ड र रासन कार्डले त्यो व्यवस्था छ। अब यो इन्डियाको कपी गर्दाखेरि पनि इन्डियाको होलिस्टिक एप्रोचमा हामीले कपी, ल इन्डियाकै कपी गरौँ, ल ठिक छ, ल इन्डियामा 7 वर्ष यहाँ त्यहाँ 7 वर्ष भएपछि यहाँ 7 वर्ष किन नहुने? ल फाइन। त्यसो भए इन्डियामा आधार कार्ड रासन कार्डले जति राइट्स दिएको छ नागरिकताको भ्यालु त्यहाँ कम छ। आधार कार्ड रासन कार्डको महत्त्व बढी छ, नागरिकता त्यहाँ छैन फिजिकल। ल हामी पनि वाइप आउट गरौँ, नागरिकता हटाइदिउँ, आधार कार्ड रासन कार्डको सिस्टममा जाउँ न त। गरेपछि सबै कपी गर्नु पर्यो नि। तर त्यो हाम्रो राष्ट्रको लागि उपयुक्त हुँदैन भन्ने कुरा म पनि भन्छु। सानो कन्ट्री छ, जनसङ्ख्या हिसाबले बढी होला। त्यसकारणले त्यो इन्डियाको कपी गर्दा एउटा पार्टलाई कपी गर्ने आफूलाई भन्छ नि, त्यो क्लजहरू पनि पढ्दाखेरि आफूलाई एखोरो हिसाबले जे फाइदा हुन्छ त्यो पढ्ने, अरूको कुरा नबुझ्ने भन्ने हुन्छ त। त्यसकारणले यो तर्कमा पनि कुनै दम र तागत छैन। त्यसकारणले यस्ता टर्महरू क्रिएट गरेर आम मानिसमा भ्रम फैलाउन खोजिएको छ भन्ने मेरो बुझाइ छ। इन्डियामा 7 वर्ष यहाँ किन नहुने? ल इन्डियामा आधार कार्ड रासन र कार्डको तपाईले त्यो कार्डको भन्नुभयो, यहाँको कार्डको मलाई भन्नुस् कति? यो जोक भन्छु मैले, यसलाई भाले कानुन भन्छु म बेसिकली, अहिले ल्याउन खोजेको भाले कानुन हो। त्यो तपाईले त्यहाँ त्यो भाले कानुनको क्लजलाई हेर्नुभयो भने कस्तो छ भन्दाखेरि तपाईको
त्यो कार्डको व्यवस्थापन भनेको छ, कार्ड भनेको छ। र त्यो कार्ड कस्तो भन्दाखेरि त्यसले राजनीति अधिकार दिनु हुँदैन गरे, सांस्कृतिक र आर्थिक सम्पूर्ण अधिकार दिने भनेको छ, तर त्यसले फेरि पासपोर्ट दिँदैन। अनि के हो त्यो सांस्कृतिक अधिकार र आर्थिक अधिकार भनेको? आफू चाहिँ यहाँ चाहिँ श्रीमान अमेरिका मानौँ कोही भारतबाट नै बिहा गरेर आएको छ कुनै बुहारी भने, श्रीमान अमेरिका इङ्ल्यान्डमा छ भने जान नपाउने, जान्छ भने उसलाई चाहिँ श्रीमानले नेपाली पासपोर्ट अनि श्रीमतीले इन्डियन पासपोर्ट, त्यो पनि यहाँ आइसकेपछि 7 वर्षको लागि उसलाई कार्ड दिइसकेपछि इन्डियामा पासपोर्ट बन्छ त भन्दाखेरि यस्तो यो भन्छ नि भुलभुलैया, त्यो भुलभुलैयाको कानुन बनाउन थालेको छ। त्यो सम्भवै छैन त्यो कार्डको, त्यो प्र्याक्टिकली पनि प्रशासन कार्यालय अब कार्ड बाँड्छ हाम्रो, त्यो सम्भव छ। र कार्ड सम्बन्धी तपाईँको गर्नु छ इन्डिया जस्तै छुट्टै एक्ट ल्याउनु पर्यो नि, नागरिकता ऐनमा 2टा क्लज घुसाएर हाम्रो कार्ड बन्छ त। र अर्को मलाई भनौँ न, विदेशबाट आएकी बुहारीलाई विदेश पठाउनलाई पासपोर्ट नदिने मनसाय के हो त? विदेशबाट आएकी छु, विदेश जान चाहन्छ, नदिने गरे, यही घेरेर राख्ने, यो छ त? यसमा कुनै तर्क छ? मलाई बताइदिनुहोस् न त, छ कुनै लजिक, ऱ्यासनल? अर्को तपाईँलाई मैले भन्छु, ल ठिक छ, लोकसेवा भर्न नदिने, तपाईँहरू सिए इन्डियामा पढ्नु भएको छ, अहिले पनि इन्डियाको आइएफएस इक्जाम, इन्डियन पब्लिक सर्भिसको इक्जामिनेसनमा नेपाली सिटिजन इलिजिबल छ त्यहाँ अप्लाई गर्नको लागि। त्यहाँको ल पल्टाएर हेर्नुहोस्, यस्तो युनिक रिलेसन छ, अरू संसारमा कहीँ छैन। कन्ट्रीको नाउँ लेखेर नेपाली एन्ड भुटानी आर एलिजिबल टु अप्लाई फर इन्डियन सर्भिस भनेर उसको कानुनमा लेखेको छ। हाम्रोमा लेखिदियो भने त फेरि यहाँ पल्टाइदिन्छ, लेखेको छ, अलाउ गरेको छ। हाम्रो चाहिँ त्यो बुहारी आउँदाखेरि मासु र हड्डी मात्रै आउने हो, त्यसको अरू कुनै अधिकार हुँदैन। त्यो कोखबाट जन्मिने छोरा चाहिँ वंशज राष्ट्रपति हुन पाउने, अनि त्यो के भाँडो मात्रै हो त? उसले लोकसेवा भर्न नपाउने? यहाँ चाहिँ तपाईँको स्टेपमा नागरिकता 100 भन्दा बढी कानुनले नागरिकताको रिक्वायर गर्छ। तपाईँको ब्याङ्कमा फर्म भर्न गयो भने फर्म भर्न दिने कि नदिने? नागरिकता छैन भर्न दिनुहुन्छ? यस्ता थुप्रै कम्प्लिकेसनहरू छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो फेरि भुलभुलैया क्रिएट गरेर कन्ट्रीमा भ्रम फैलाए। र म त्यो डिबेटमा जानुभन्दा पनि अगाडि म के तपाईँहरूलाई एउटा कुरा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने, यो डिबेट अहिले किन स्टार्ट भयो? वाइ दिस डिबेट राइट नाउ? भन्छ नि यो नियो मार्क्सिस्ट एन्टोनियो ग्राम्ची छ, म अलिक फिलोसफिकल कुरा गरेँ कि यो सत्ताले जहिले पनि आफ्नो कृत्रिम शत्रु क्रिएट गर्छ र मान्छेको सबै दिमाग र छलफल उतै केन्द्रित गरेर आफू मौज गर्छ। भन्दाखेरि हुँदै नभएको संविधानमा सहमति भइसकेको, अन्तरिम संविधानमा रहेको, नयाँ संविधानमा पनि कतै यो 7 वर्षको क्लज नरहेको, अहिले यो हौवा किन त? छलफल किन त? भन्ने मूल प्रश्न हो। त्यस कारणले गर्दाखेरि तपाईँको न इन्डियाको न अरू ठाउँको इक्जाम्पल फिट हुन्छ। र त्यो कार्डको त तपाईँहरू फर्गेट अबाउट इट, सम्भव छैन। र त्यो हाम्रो संविधानले परिकल्पना पनि कार्डको गरेको छैन। पिआर दिने सिस्टम यहाँ भनेर हुन्छ अहिले? संविधानले कहीँ पिआरको परिकल्पना गरेको छ? संविधान बेलामा यो छलफल गर्नु पर्थ्यो नि, यदि त्यही थियो भने, हिम्मत थियो भने 7 वर्षको प्रावधान संविधानमा राखेर ल्याउनु पर्थ्यो नि, किन सकेन त? त्यस कारणले गर्दाखेरि यो अहिले चाहिँ ल्याउन थालेको, अघि युगजीले पनि भन्नुभयो, यो हाम्रो राष्ट्रवाद 2टा कुरामा छ। एउटा पितृ सत्तात्मक राष्ट्रवाद हो र एउटा एन्टी मधेसी राष्ट्रवाद हो। दुईटैको यो फ्युजनले अहिले राष्ट्रवाद जागेको बेला लिम्पियाधुरा र सरिता गिरीको स्टेटमेन्टको आडमा यो आउन थालेको यो नागरिकता सम्बन्धी डिस्कोर्स हो, जसमा हामी अहिले बहस गरिरहेका छौँ। र म तपाईँहरूलाई म मधेसी होला, तपाईँ घरभित्रको मधेसी हो, महिला भनेको त्यही खसत्ताको पनि घरभित्रको मधेसी हो, तपाईँले फेस गर्ने डिस्क्रिमिनेसन पनि त्यही हो। थ्याङ्क यू। धन्यवाद दिपेन्द्र झा सर। र म यसैले अलिकति कन्टिन्यू गरेर म युग पाठक सरलाई चाहिँ प्रश्न गर्न चाहन्छु। मैले विधान सरसर्ती हेर्दा चाहिँ जस्तो हामी कर्ता भन्छौँ नि, अब कुनै पूजापाठ गर्दा अथवा वाक्यमै पनि कर्ता, यसो हेर्दाखेरि चाहिँ नेपाली पुरुषलाई चाहिँ कर्ता बनाएर चाहिँ विधान बनाइएको हो कि जस्तो मलाई लागेको छ होइन। जस्तो विधेयकका अनुसार नेपाली हुनु भनेको कि त नेपाली पुरुष हुनु हो, कि त नेपाली पुरुषसँग विवाहित हुनु हो, अथवा नेपाली पुरुषको सन्तान भएर जन्मनु हो। बुहारीलाई दोस्रो दर्जामा त राखिएको छँदैछ, त्यसैमाथि पनि छोरीको नेपालीपनलाई पनि राज्यले स्वीकार गर्न नसकेको अवस्था छ। महिलाको इन्डिभिजुअल आइडेन्टिटी एउटा सिटिजन मात्रै, महिला मात्रै भनेर चाहिँ आइडेन्टिटी
दिएको जस्तो चाहिँ मलाई लाग्दैन। र महिलाको व्यक्तिगत पहिचान नभएर उनीहरू नेपाली बुवाको छोरी अथवा नेपाली श्रीमानको श्रीमतीमा मात्र सीमित रहन गएको जस्तो चाहिँ मलाई लागेको छ हेर्दाखेरि। अनि कुनै पनि नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरे उनी नेपाली राज्य संयन्त्रबाटै बाहिरिने अथवा हराउने स्थिति छ। र यस्तो म र मेरो भाइलाई संविधानले त कुनै पनि हिसाबले विभेद गर्दैन। संवैधानिक हैसियतमा हामी बराबर छौँ भने मैले विवाह गरेर लिएर आउने श्रीमान बाट जन्मिने छोराछोरीले चाहिँ अङ्गीकृत नागरिकता पाउने, उनीहरू चाहिँ राज्य संस्थामा जान नपाउने, जबकि म र मेरो श्रीमान आफ्नै देशमा बस्छौँ भने मेरो त्यसै गरी मेरो भाइले ल्याउने विदेशबाट ल्याउने श्रीमतीलाई बाट जन्मिने छोराछोरी चाहिँ वंशज हुने, वंशजको नागरिकता पाउने, उनीहरू भोलि राष्ट्रपति प्रधानमन्त्री नै हुने भनेपछि यो राज्यले एउटै नियममा बस्दा एउटै संयन्त्र पालना गर्दा मेरो छोराछोरी र मेरो भाइको छोराछोरीलाई चाहिँ किन विभेद गर्ने, म र मेरो भाइमा चाहिँ किन डिफ्रेन्सिएट गर्ने? यो मानसिकता चाहिँ कहाँबाट आयो? यो पुरुषलाई प्रधानमा राखेर गर्ने यो खालको सोच छ जुन यो संविधानमा यसो सरसर्ती पढ्दाखेरि मैले लेम्यान हिसाबमा पढ्दाखेरि अथवा बुझेको कुरा चाहिँ के हो, खासमा यो मानसिकता चाहिँ कहाँबाट आयो? हामी भन्न त बेस्ट पोलिटिकल सिस्टम भन्छौँ, यो सङ्घीय गणतन्त्रको जनता सार्वभौम हुने स्थितिमा छौँ हामी, तर म र मेरो भाइमा चाहिँ किन विभेद? यो चाहिँ खुलाइदिनु हुन यो पाठक सरलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब एकदमै तपाईले पुरुषकर्ता भएर लेखेको कानुन भन्नुभयो, यो संविधान नै खस ब्राह्मण पहाडी पुरुषले बनाएको र उनीहरू नै कर्ता भएको संविधान। त्यसकारण यो संविधान यिनीहरूले त्यस अन्तर्गत चलाइआएको अहिले पछिल्लो समयको शासन पद्धति, त्यसमा उनीहरूले यो कोभिडकै सङ्कटमा उनीहरूले जनतासँग गरिरहेको व्यवहार सबै हेर्नुभयो भने त्यही नै देखिन्छ। त्यसकारण यो के कस्तो हो भनेर तपाईले जुन भन्नुभयो नागरिकताको कानुन तपाईँ र तपाईको भाइ अर्थात् कुनै पनि महिला र कुनै पनि पुरुषको बीचमा स्पष्ट विभेद गर्ने कानुन छ, त्यो मैले भनिराख्नु परेन, तपाईले व्याख्या गरिसक्नुभयो। अब यो कहाँबाट आयो त भन्ने कुराको लामो ऐतिहासिक चाहिँ प्रक्रिया छ। जुन चिजलाई बदल्नको लागि नेपालमा पटक पटक विभिन्न किसिमका आन्दोलनहरू भएका हुन्, त्यसमा लाग्ने नै मानिसहरू, त्यही सब चिज बदल्नको लागि भनेर लाग्ने नै मानिसहरू हाम्रो देशको सत्तामा छन्, अहिले सत्तामा पुगेका छन्, उनीहरूले नै यस्तो कानुन बनाइराखेका छन्। त्यसकारण यहाँ प्रश्न के छ भने यस्तो कानुन बनाउनको लागि उनीहरूले त्यति लामो समय सङ्घर्ष गरेर यहाँसम्म आइपुगेका होला नि त। अर्थात् ती आन्दोलनहरू यस्तो कानुन बनाउनको लागि थियो होला त। एकदम मानवीय कुरा अघि दिपेन्द्र सरले भन्नुभयो, अन्जिता म्यामले पनि भन्नुभयो, एकदमै मानवीय कुरा छ यो। जस्तै कि कोही एकजना नेपालको त खालि भन्नलाई चाहिँ खालि भारतीय भनेर मधेसतिर देखाउन खोजिन्छ, तर सबैतिर छ यो। हाम्रो पुरै चारै दिशाको सिमानामा हेर्नुभयो भने वारी र पारीको सम्बन्ध छ। उता धारचुलामा पनि छ, उता झापा इलाम, उता दार्जिलिङ सिलिगुडीसँग पनि छ, सबैतिर छ, चारै दिशामा छ। र चारै दिशामा एकछिन तपाईँ अनुमान गर्नुहोस्, कोही एकजना महिला बिहा गरेर नेपालको कोही पुरुषसँग बिहा गरेर आउनुभयो भने उहाँ त घर यहीँ गर्छु, यहीँ बस्छु, यहीँ सबै त गर्छु भनेर आउने हो नि, आफ्नो माइती घर छोडेर आउने हो नि त। अनि त्यसरी माइती घर छोडेर आएको मान्छेलाई अनागरिक बनाउन पाइन्छ कि पाइँदैन? कुनै पनि राज्यसँग त्यो अधिकार हुन्छ कि हुँदैन? मेरो चाहिँ सवाल के हो भने कसैलाई पनि अनागरिक बनाउने अधिकार कुनै पनि राज्यलाई हुँदैन। किनभने जहाँसम्म त्यो एउटा व्यक्तिले श्रम गर्छ, विभिन्न प्रकारको श्रम गर्छ, उत्पादन गर्छ, कर तिर्छ, त्यो राज्यको जिडिपी, संसारकै पनि जिडिपी उत्पादन गर्नमा हरेक इन्डिभिजुअलको भूमिका हुन्छ। त्यसै कारण नै यो अधिकारको प्रसङ्ग आएको हो। सबैलाई बराबर हुनुपर्छ भन्ने प्रसङ्ग त त्यहीबाट आएको हो नि। राज्यसँग हुनुपर्छ भनेर हामीले माग्ने कुरा होइन, हामीले दाबी गर्ने कुरा हो नि। किनभने राज्य भन्ने जिनिस त हामीले बनाएको चिज हो। हामीले अहिले कर नतिरौँ त यो राज्य के हुँदो रहेछ? आजबाट हामीले कर तिर्न छोडिदिउँ त के हुँदो रहेछ? यो अहिलेको चलिरहेको यति अहङ्कारपूर्ण सरकारको अहङ्कार कहाँ पुग्दो रहेछ? 5 मिनट टिकेछ भने मलाई भनिदिनुहोस्, अहिले टिक्न छोडिसक्यो।
उनीहरूको ढुकुटी भरिसकेर अहिले पेट्रोलियमको भाउ बढाउने, तपाईँको घरको कर बढाइदिने, जग्गाको कर बढाइदिने गरेर उही जनताबाट निचोर्न सुरु गरिसके। कुनै कानुनमा नलेखिकन कर बढाइदिइसकेका छन् भनेपछि उनीहरूले यो जे गरिरहेछन्, यहाँ चाहिँ कस्तो भयो भने हामीसँग हाम्रो सार्वभौम सत्ताको अधिकार उनीहरूले लिने, अनि त्यहाँ गएका मान्छेहरूले त्यसपछि हामीमाथि हाम्रो सार्वभौम सत्ताको अधिकारको अंश लिएर हामीमाथि शासन गर्ने, यो चक्रव्यूह लामो समयदेखि चल्यो। खास गरी नेपालको राज्य सत्ताको सन्दर्भमा किन यस्तो भइरह्यो त? पटक पटक आन्दोलनहरू भएकै हुन्, ती आन्दोलनहरू पछि विभिन्न प्रकारको व्यवस्था परिवर्तन पनि भएकै हो, आन्दोलनमा लागेकै मान्छेहरू नेता भएका पनि हुन्, राज्य सत्तामा पुगेका पनि हुन्, तैपनि यस्तो कानुन बनाउने दिमाग केले पैदा गर्छ होला त भन्ने एउटा एकदमै जेन्युइन प्रश्न छ, जुन प्रश्न हामी सबैको दिमागमा पटक पटक आउने गर्छ। यो प्रश्नलाई सामना गर्ने क्रममा मैले पत्ता लगाएको एउटा दुईटा कुरा भन्छु जसले यस्ता चिजहरू उत्पादन गर्छ। एउटा कुरा के भने हामीले जे चिज स्कुल कलेजमा पढेर आएका छौँ, जसलाई एजुकेसन सिस्टम मार्फत व्यवस्थित गरेर ल्याइएको छ, त्यो चिजले सबभन्दा पहिला, त्यो नलेजले, त्यो ज्ञानले सबभन्दा पहिला हाम्रो समाज चिन्दैन भनेर बुझ्नु पर्यो। मैले पढेको साहित्यले, तपाईँले पढेको सिएलले, हाम्रो दिपेन्द्र सरले पढेको कानुनले, कुनैले पनि हाम्रो समाजको धरातली यथार्थ चिन्दैन। त्यो नचिन्ने हुनाले गर्दाखेरि के हुन्छ त भन्दा जनता जनताको बिचको सम्बन्ध के छ र यहाँको विभिन्न उत्पादन पद्धतिहरू के छ र मान्छेले कसरी जीवन चलाउँछन्, त्यो जीवन र अनि राज्य र मान्छेको जीवनको बिचको सम्बन्धलाई कसरी सुमधुर बनाउने र राज्यलाई थप सृजनात्मक कसरी बनाउने, समाजलाई थप गतिशील प्रगतिशील सृजनात्मक कसरी बनाउने भन्ने बारेमा हाम्रो कुनै पनि चाहिँ एजुकेसन सिस्टममा भएको कुनै पनि ज्ञानले, जुन हामीलाई सर्टिफिकेट दिएर पढाइन्छ, कसैले पनि भन्दैन। त्यसकारण यता पिएचडी गरेको छ तर उता चिया पसलमा पुग्न साथ उसले मधेसीलाई धोती भनेर हेपिसक्छ। पिएचडी त गरेको छ तर हेपिसक्छ। घरमा पुग्यो भने बहिनीलाई त छोरी मान्छे भएर बढ्ता बोल्छस् भनिसक्छ। किन भन्छ? किनभने त्यो चिज र भनौँ न दलितलाई प्रेम गरेको नाममा ड्याङ ड्याङ मारिसकेको छ तर उसले कहाँ अर्काको छोरी लिनलाई त्यसरी हुल बाँधेर जाने भनेर त्यत्रो 6 जना मान्छे मारिएको घटनालाई पनि छोप्न खोज्छ। पढे लेखेको मान्छेले यस्तो गर्छ, नपढेको मान्छेले यस्तो गर्दैन। बरु जसलाई हामीले नपढेको भन्छौँ नि, मेरो हिसाब किताबमा के हो भने हामीले नपढेको भनेको मान्छेसँग हाम्रो समाजको बारेमा सबभन्दा राम्रो ज्ञान छ। त्यसकारण हामीले पहिला ज्ञानी भनेर हामीले नपढेको भन्ठानिएको मान्छेलाई मान्नुपर्ने हुन्छ। हाम्रो घर कसरी चल्छ, भान्साहरू कसरी चल्छन्, कुनै पनि कुकले चाहिँ तपाईँको होटलमा गएर पकाउने बित्तिकै कुक चाहिँ पुरुष भइसक्छ। घरमा पकाउने कुकहरूको चाहिँ हिसाब किताबै छैन। घरमा त सधैँ महिलाले पकाइरहेछ तर हिसाब किताबै छैन। यो जुन पद्धति छ नि, यो हाम्रो शिक्षाले हामीलाई जे बोकाएर पठाउँछ, त्यो बोकाएर पठाएको कुरा चाहिँ हो यस्तै हुन्छ। राष्ट्रवाद जसले मधेसीलाई नेपाली नै ठान्दैन, जसले महिलालाई मान्छे नै ठान्दैन, अनि जसले चाहिँ लिम्पिया धुराको नक्सा बनाए भन्छ, त्यो नक्सा जमिन उतै छ, नक्सा बनाएको भरमा हाई हाई गरेर शासन गर्न खोज्छ। अनि भारतसँग नेपालको 63% व्यापार घाटा भनेको 63% हाम्रो एभ्रिडे लाइफको सरसामानको डिपेन्डेन्सी भारतसित छ। आफ्नो उत्पादन खतम हुँदै गइरहेको छ। रेमिट्यान्सको तपाईँको चाहिँ 40% सम्म औपचारिक अनौपचारिक रेमिट्यान्स नेपालको जिडिपीको 40% सम्म छ। त्यो भनेको के हो भने नेपालको मोबाइल मनी त्यही हो। त्यही पैसा आउन बन्द भएको दिन भारत जाने 10 लाख अरू जाने 20 लाख जति फर्किन्छन् भन्ने मेरो अनुमान छ यो कोरोना क्राइसिसमा। अब त्यो 30 लाख मान्छे फर्केर आयो भने तपाईँको चाहिँ यो देशको ढुकुटी पनि टाट उल्टिन्छ, नेपालको उपभोक्ताको मार्केट पनि सिद्धिन्छ, ब्याङ्कहरू पनि टाट उल्टिन्छ। यो स्थितिमा हामी छौँ। हाम्रो यस्तो भल्नरेबल स्थिति छ। तर हाम्रो ज्ञान जुन छ, जुन एकदमै टेक्निकल कलेज स्कुल कलेजमा पढाइने ज्ञान छ, त्यो ज्ञान र हामीलाई जीवन चाहिँ दलितलाई दलित मान्नुपर्छ, महिलालाई हेप्नुपर्छ, मधेसीलाई दबाउनुपर्छ भन्ने ज्ञानले चाहिँ जीवन चलाइरहेछ, सत्ता चलाइरहेछ। अनि डेमोक्रेसीको मार्क्सवादको कुरा चाहिँ वेद पाठ गरेको जस्तै पाठ भइरहेछ। पाठ अर्कै छ, जीवन चलाउने ज्ञान अर्कै छ। त्यसकारण मार्क्सवाद भनेर सिङ्गे आन्दोलन गरेर आएका मान्छेहरू सत्तामा पुग्ने बेलामा पञ्चायतले निर्धारण गरिदिएको जुन ज्ञान छ, त्यो ज्ञानको आधारमा सत्ता चलाउन खोज्छन्। अनि डेमोक्रेसीको रुसोदेखि
तपाईँको चाहिँ हब्स र जोन लकसम्म पढेर आएका मान्छेहरू र त्यसको भाषण गरेर आएका मान्छेहरू ठ्याक्क पितृसत्ता र राष्ट्रवाद समातेर बस्छन् अनि ट्याक्क कानुन बनाउने बेलामा त्यही हुन्छ। अनि समाजलाई अगाडि लैजालान् भनेको पछाडि लैजान्छन्। किनभने मेरो स्पष्ट भनाइ के छ भने हाम्रो जे चिजले समाज चलाइरहेको छ, जुन ज्ञानले समाज चलाइरहेको छ त्यो भिन्नै छ, त्यसले राज्य पनि चलाइरहेको छ, र जे ज्ञान भट्ट्याउने गरिएको छ त्यो भिन्नै छ। त्यो ज्ञान होइन, अज्ञान हो। यो कुरा सबभन्दा पहिला हामीले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। अनि अर्को एउटा कुरा मलाई यहाँ थप्न मन लाग्यो र सँगसँगै एउटा एक्सक्युज पनि भन्नुपर्ने छ, मैले माफी माग्नु पर्ने छ। हाम्रो चाहिँ पाटन दरबार स्क्वायरमा अहिले एउटा आर्टिस्टिक प्रोटेस्ट प्रोग्राम छ, त्यहाँ नाटक साटक हुँदैछ, कविता हुँदैछ, चित्रकला हुँदैछ। त्यसको संयोजक भएको हुनाले मैले त्यहाँ 2:30 पुग्नु पर्ने थियो, तर ढिलो हुन लागिसक्यो। त्यसकारण मैले यो अन्तिममा एउटा कुरा तपाईँहरूसँग अब एउटा अर्को प्रश्न पनि सँगसँगै उत्तर दिनुभयो भने चाहिँ अलि बेस्ट हुन्छ होला। के भनेपछि यसको वे फरवर्ड चाहिँ के छ होइन, के भन्दाखेरि अब समस्या त छ, यति धेरै त्रुटिहरू छन् होइन, तर नेपाल सिक्किमीकरण जस्तो पनि नहोस्, फिजी जस्तो पनि नहोस्, एउटा राम्रो सिचुएसन, विन विन सिचुएसन चाहिँ कसरी आओस्, कस्तो खालको सिस्टम अथवा कस्तो खालको व्यवस्था अथवा कस्तो खालको प्रावधान भयो भने चाहिँ नागरिकले नागरिकता पाउने हकबाट पनि वञ्चित हुन नपरोस्, अनि देशको सार्वभौमता अखण्डताप्रति पनि त्यो प्रति पनि देश नजाओस् हुन्छ, त्यसमाथि प्रश्न चिन्ह पनि नउठोस्, त्यस्तो खालको बिचको बाटो चाहिँ के हुन सक्छ त्यो पनि सुझाएर जानु होला भन्ने अनुरोध छ युग सर। एकदम धन्यवाद। म त्यही नै आइराखेको थिएँ, तपाईँले एकदम सही समयमा सही प्रश्न सोध्नुभयो। अब त्यही नै अब मैले जुन ज्ञानको कुरा गरेँ नि, जुन हाम्रो उल्टो ज्ञानले हाम्रो समाज चलिरहेछ, जुन ज्ञानले समाजलाई अगाडि पनि लैजाँदैन, समाजलाई रचनात्मक पनि बनाउँदैन, हाम्रा बच्चाहरूलाई आविष्कारक बनाउँदैन, हाम्रा बच्चाहरूलाई अमेरिका जाने, बेलायत जाने, अस्ट्रेलिया जाने मात्रै सपना देखाउँछ। अलिक हुने खाने रहेछन् भने हुने खाने परिवार नभएको ठाउँको मानिसहरूलाई चाहिँ तपाईँको के भन्छ अरब जाने, मलेसिया जाने, कहाँ जाने, पैसा 2-4 पैसा कमाउने आउने, यस्तो खालको समाज जुन विचारले निर्माण गरेको छ नि, त्यो विचार चिन्ने मामलामा हामीलाई सङ्कट छ। त्यो विचार चाहिँ मार्क्सवादले पनि चिनेन, त्यो विचार लेनिनवादले पनि चिनेन, त्यो विचार माओवादले पनि चिनेन, त्यो विचार रुसोले पनि चिनेन, यहाँ डेमोक्रेसीको सिद्धान्तले पनि चिनेन, त्यो विचार राष्ट्रवादले पनि चिनेन। किनभने हाम्रोमा मैले अघि भनिहालेँ, हाम्रो समाज चलाउने विचार उल्टो छ। यो उल्टो विचारलाई सुल्टो पार्नुपर्ने छ, त्यहाँनिर वे आउट छ। तपाईँको फिजीकरण अथवा सिक्किमीकरण भन्छन् नि, यसको त यो कति ठुलो भ्रमजाल यस्तो फिजाउँछन् भन्ने कुरा सबभन्दा पहिला बुझ्नुपर्छ। अघि सुरुमा पनि मैले अलिकति कुरा गरेको थिएँ। जस्तै फिजीकरण भनेको के हो त भन्दाखेरि फिजीमा चाहिँ व्यापार गर्ने विभिन्न अरू कारणले धेरै मानिसहरू, भारतीय मूलका मानिसहरू फिजी पुगे। अनि त्यहाँ फिजी पुगेका भारतीय मूलका मानिसहरू 2टा 3टा 4वटा जेनेरेसन भइसक्यो। अनि त्यहाँको प्रधानमन्त्री एक दिन भारतीय मूलको कुनै जमानाको भारतीय मूलको मान्छे भयो अरे। यहाँ हाम्रो त्यति कारणले मान्छे तर्सिसक्यो होइन। अनि अब त्यसो भए सिक्किम चाहिँ के हो नि त? सिक्किमको बारेमा मान्छे कतै आउटडेटेड कुरा गरिराख्ने भन्छ क्या। कहिलेसम्म आउटडेटेड लेन्डु दोर्जेको कुरा गर्ने? आजको कुरा गरौँ न। आजको सिक्किम के हो त? आजको सिक्किम त्यहाँको मुख्यमन्त्री नेपाली मूलको, त्यहाँको सेनाको के अरे पुलिसको प्रमुख नेपाली मूलको, त्यहाँको के भन्छ व्यापार व्यवसाय सबै नेपाली मूलको, त्यहाँको लेप्चाहरू खै लेप्चाहरूको हो नि त सिक्किम त। लिन्डुप दोर्जे त लेप्चा हो नि त, खै त लेप्चाहरू कहाँ गयो त? कतिसम्म आउटडेटेड इन्फर्मेसन लिएर बस्ने? सिक्किमको त नेपालीकरण भइसक्यो। तपाईँको जेनेरेसन गएर मान्छेहरू बसेर त्यहीँ काम गरेर सबै थोक गरिसकेपछि त्यो भइहाल्छ नि। त्यो नहुने हो भने त त्यही अनुसारको रेगुलेट गर्नु पर्यो। नेपाल र भारतको बिचमा भारतका मान्छेहरू वारवार नेपालमा आएर फिजीकरण गरिदिन्छन् भन्ने कुराको तुक कहाँनिर छैन भने अहिले पनि नेपालका 16 देखि 20 लाख मान्छे भारतमा काम गर्न जान्छन्। अनि भारतका पनि 2-4 लाख मान्छे नेपालमा काम गर्न आउँछन्। त्यो 16 देखि 20 लाख मान्छे भारतमा काम गर्न जाने नेपालीहरूले अघि दिपेन्द्र सरले पनि भन्नुभयो, त्यहीँको सुविधा लिएर बस्नेहरू थुप्रै छन्। नेपालका एकदम पोलिटिकल क्लासका, दरबारका सबैतिरका नातेदारहरू भारतमा छन्, सबैतिरका छन्। नेपालबाटै गएर चाहिँ त्यहाँ आधार कार्ड बनाएर त्यहाँ सबै थोक गरेर त्यहाँको सरकारी जागिर खाने। अब त आर्मीमा त अब तपाईँको गोर्खा रेजिमेन्ट नै छ त्यहाँ। नेपालका मान्छे अहिले पनि नेपालकै नागरिकता लिएर गएर त्यहाँको आर्मीमा जागिर खाइराखेका छन्।
होइन। यो खालको नेपाल र भारतको जुन सम्बन्ध छ, यो सम्बन्धलाई कि त तपाईँले एक थरी राष्ट्रवादले भनेको जस्तै झ्याप्पै तारबार लगाइहाल्नु पर्यो र धान्न सक्छु भन्ने हिम्मत हुनु पर्यो, होइन भने यो फिजीकरण र सिक्किमकरणको आलु कुरा आउटडेटेड तथ्याङ्कको आधारमा कुरा कति गर्ने, यहाँ चाहिँ अलि अपडेटेड हुनु पर्यो भन्ने एउटा कुरा छ मेरो। अनि अर्को राष्ट्रवादको कुरा छ नि, तपाईँले साँच्चीकै तपाईँको देशको सार्वभौम सत्ता र अखण्डता भन्ने दुईटा इलुसिभ चाहिँ इलुसिभ हो, तैपनि एकछिनलाई मानौँला ठिकै छ, सार्वभौम सत्ता र अखण्डता भन्ने जिनिस रहेछ अरे केही, होइन। त्यो सार्वभौम सत्ता र अखण्डता भएको मुलुकले हरेक बच्चा जन्मिएर स्कुल जान थाल्ने बित्तिकै अमेरिका र अस्ट्रेलिया जाने सपना देख्छ भने त्यो कुनै पनि बच्चा यो देशको भूमिमा उसको खुट्टै अडिएको छैन, त्यो के अखण्ड भूमि भयो त नि। अनि जुन देशको आर्मीको जेनरलहरूको अमेरिकाको बेलायतको आइडी हुन्छ, नागरिकता हुन्छ, जुन देशको प्रधान न्यायाधीशको 3-3वटा मुलुकको नागरिकता हुन्छ, अनि जुन देशका ब्युरोक्रेसीका प्रमुख मान्छेहरू, राजनीतिक दलका प्रमुख मान्छेहरू या त आफ्नै होइन भने श्रीमतीको होइन भने छोराछोरीको नातेदारहरू सबै अमेरिका बेलायत सबैतिर छरेर राखेको छ। अनि सम्पत्ति यहाँबाट जसले सबभन्दा धेरै भ्रष्टाचार गरेर सम्पत्ति कमाउन सक्यो उसले लिएर जाने उतै हो भनेपछि हाम्रो देशको कहाँनिर चाहिँ तपाईँले सार्वभौम सत्ता र अखण्डता बचेको देख्नुहुन्छ? म त देख्दिनँ। यो त जो सत्तामा अलरेडी छन् र जो एकदमै वंशजका पुरुषहरू छन् उनीहरूले यो देशको सार्वभौम सत्ता कहाँ पुर्याइसके भन्ने कुरा सबभन्दा पहिला यथार्थमा अपडेटेड भएर तथ्याङ्कमा बुझ्नु पर्यो। अर्को अपडेटेड हुने कुरा एउटा भन्छु म तपाईँलाई, नेपालको राज्य सत्ता आजको दिनमा हेर्नुहोस्, जुन कुनै मन्त्रालयमा हेर्नुहोस्, नेपालको प्रधानमन्त्री कार्यालयमा डोनर एजेन्सीको अफिस छ, प्रधानमन्त्री कार्यालयभित्र अफिस, त्यो बिल्डिङभित्र डोनर एजेन्सीको अफिस छ। नेपालको कुन चाहिँ मन्त्रालयमा विदेशीको प्रोजेक्ट छैन त्यो मलाई भन्नुहोस्। नेपालको बजेट बनाउँदा विश्व ब्याङ्कले डाइरेक्ट इन्टरभेन्सन गर्छ कि गर्दैन अर्थ मन्त्रालयमा गएर सोध्नुहोस्, डाइरेक्ट इन्टरभेन्सन हुन्छ। भन्न पो सहयोग भन्छ नि त, चोबारको सुक्खा बन्दरगाह बनाउन लेख्ने बेला बोर्डमा विश्व ब्याङ्कको सहयोग ऋण हो नि, ऋण हो नि, सहयोग भनेर त भनेको पो हो त, होइन। भनेपछि तपाईँको राज्य सत्ता कस्तो भइसक्यो? तपाईँको राज्य सत्ता सम्पूर्णतया विश्व ब्याङ्क, फाइनेन्सियल, IMF जस्ता ठुल्ठुला फाइनेन्सियल अर्गनाइजेसनहरू मार्फत तपाईँको कानुन उनीहरूले निर्धारित गरेर बनाइदिन्छ। राष्ट्रवादी एउटा दुईवटा कानुनमा उनीहरूले मतलब नगर्लान्, तर तपाईँको अर्थ सम्बन्धी कानुन, व्यापार सम्बन्धी कानुन, महत्त्वपूर्ण कानुनहरू उनीहरूले गाइड गरेर बनाउँछन् र कैयौँ प्रसङ्गमा नेपालको संसदबाट पास हुने कानुनहरू IMF र विश्व ब्याङ्कको अफिसमा ड्राफ्ट भएको छ। नेपालको जुनसुकै ब्युरोक्रेसीको टप अफिसरहरू, सचिव, मुख्य सचिव हुने मान्छेहरू रिटायर भएको भोलिपल्ट ती ठुला इन्टरनेसनल एजेन्सीहरूमा जागिर खान जान्छन्। लोयल्टी कहाँ देख्नुहुन्छ तपाईँ? वंशजका पुरुष पहाडियाहरू होइनन्, कहाँ देख्नुहुन्छ लोयल्टी? अनि नेपालको राज्य सत्ता त राणाकालदेखि दरबारसम्म अनि अहिलेको पछिल्लो समयका नेताहरूसम्म महत्त्वपूर्ण रूपमा नेपालको पैसा बाहिर गएको छ। त्यो पैसा नेपालको जनताले करमा तिरेको पैसा, हाम्रो सबैको रगत पसिना निचोरेर लगेको ढुकुटीको पैसा भ्रष्टाचार गरेर विदेश लगेर थुपारेको छ। कैयौँ त उदाहरणै छ, जस्तै जुद्ध शमशेर त अरबौँ बोकेर इन्डिया गएको त उदाहरणै छ, जोगी हुन्छु भनेर हिँडेको, होइन। यस्ता कैयौँ उदाहरणहरू छन्। भनेपछि नेपालको राज्य सत्ता चाहिँ इन्डिपेन्डेन्टली चल्न नसक्ने गरी परनिर्भर भइसक्यो। हाम्रो मान्छेहरू 80 लाख मान्छे, 3 करोड जनसङ्ख्यामा 80 लाख मान्छे विदेशमा छन्। त्यसमध्ये 60 लाख मान्छे रेमिट्यान्स कमाउन जान्छन् र ती 60 लाख मान्छेले विदेशी पुँजीको सेवा गरेर लिएर आएको ज्यालाले यो देशको मार्केटदेखि ब्याङ्कदेखि देशको सत्ता चल्छ भनेपछि कति परनिर्भर रहेछौँ हामी। भनेपछि तपाईँको सार्वभौम सत्ता कहाँ छ? एक इसारा गरेर विश्व ब्याङ्कले भने तपाईँको सार्वभौम सत्ता डगमगाउँछ, एक इसारा गरेर अमेरिकाले भने तपाईँको सार्वभौम सत्ता डगमगाउँछ। अब चाइना पनि इसारा गर्ने ठाउँमा आइसक्यो। भारतसँग 63% व्यापार घाटा छ, भारतले इसारा गर्दैन त? गरिहाल्छ नि। भनेपछि सार्वभौम सत्ता तपाईँले जनतालाई अधिकार नदिएर, जनताको उत्पादकत्व नबढाएर, जनताको व्यक्तित्व र जनताको बिचमा चाहिँ यो समाजमा हामी यहीँ बस्ने हो, यही नै रचनात्मक काम गर्ने हो, हामी यो जात भातका लफडा लिएर चाहिँ विभेद गर्ने होइन, सत्तामा सबको बराबर हिस्सेदारी गर्ने हो र महिलाको 50% सत्तामा हिस्सेदारी हुनुपर्छ। 50% महिला, 50% मन्त्रालयहरूमा, 50% प्रदेशहरूमा, सबै ठाउँ 50% हुनुपर्छ। अनि पो सबै मान्छे सँगै लागेर काम गरेर कुनै पनि देशमा त्यो देशका जनसङ्ख्याले काम गरेर परिश्रम गरेर भन्दा बाहेक कुनै पनि तरिकाले विकास भएको मलाई देखाउनुहोस्।
त्यही देशका मान्छेले परिश्रम गरेर हुने हो है। मान्छेले परिश्रम गर्नको लागि त यो नागरिकता विधेयकमा लडाइदिने अनि राष्ट्रवाद भनेर भिडाइदिने हो र? रचनात्मक कुरा हुनु पर्यो नि। तर यो रचनात्मक कुरा हुनुको लागि अहिले जति पनि व्याख्या गरे सबै कुरा चाहिँ हामीले थाहा पाउन किन जरुरी छ भने अधिकांश हाम्रो समाज चलाउने हाम्रा मान्छेहरूलाई कन्भिन्स गरिएको विचार चाहिँ नक्कली विचार हो। त्यसकारण मान्छे नक्कली विचार भएको हुनाले सेड्युस भयो नि त। राष्ट्रवादको नारा लगाए सेड्युस भइहाल्यो मान्छे। अनि तपाईँको मान्छे मरिरहेछ, आत्महत्याको रेट यत्रो बढिरहेछ, मतलबै छैन। आर्थिक सङ्कटमा पुरै देश भाँसिसक्यो। अब अलि दिनपछि हामी जस्तो निम्न मध्यम वर्गका मान्छे अलिअलि खल्तीमा लाख 2 लाख रुपियाँ हुने मान्छेको पनि कुन दिन ब्याङ्कले पैसा दिनु बन्द गरिदिने हो ठेगान छैन होइन। पैसै सिद्धिन लागिसक्यो भने यो स्थितिमा समाजलाई पुर्याइरहेको कुरा नदेख्ने र नदेखाउनको लागि घरि चुच्चो नक्सा बनाएको छ, घरि नागरिकता विधेयक बनाएको छ, यस्तो ल्याइदिन्छन्। त्यसकारण यो नक्कली नलेजले हामीलाई चलाइरहेछ। त्यही नक्कली नलेजले चाहिँ मार्क्सवाद भट्ट्याए पनि लोकतन्त्र भट्ट्याए पनि त्यही नक्कली नलेज चाहिँ काम गर्ने नलेजको रूपमा हाम्रो पार्टीहरूले लिएर आएको हुनाले केही कुरा चाहिँ परिवर्तन हुँदाहुँदै उल्टो बाटोमा हिँडेको हो। त्यसकारण म के अनुरोध गर्छु भने हाम्रा दिमागमा लर्न गर्ने कुरा थोरै छन् भन्छु म, अनलर्न गर्ने कुरा धेरै छन्। पहिला अनलर्न गरेर चाहिँ तपाईँको गलत चिजहरू दिमागबाट फालौँ। त्यसपछि हाम्रो देशका मानिसहरू 3 करोड जनसङ्ख्यालाई हामीले एक अर्काको बिचमा प्रेम गर्न सक्ने गरी अधिकारको बाँडफाँड नभए प्रेम हुँदैन। हेर्नुहोस्, महिला र पुरुषको बिचमा यत्रो डिस्प्यारिटी राखेर प्रेम हुँदैन। त्यो त बलात्कार मात्रै हुन्छ, प्रेम हुँदैन। एउटा शक्तिशाली र एउटा कमजोर भएपछि प्रेम हुँदैन त्यहाँ। त्यसकारण यो प्रेम हुने हिसाबको हामीले समाज बनाउन थाल्ने हो भने यो जति पनि हावादारी कुरा छन् अघि मैले व्याख्या गरेको यसबाट बाहिर निस्किनु जरुरी छ। तथ्यमा अपडेटेड हुन जरुरी छ र सही रूपमा हामीले हाम्रो समाजलाई राज्य सत्तालाई चिन्न जरुरी छ। त्यहाँबाट काम सुरु गर्यौं भने अबको बदल्ने कुराको परिवर्तनको नेतृत्व हामीले गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब हाम्रो पालो आएको छ, यो काम हामीले गरेनौं भने हामी पनि फेरि त्यहाँ गएर एउटा चुनाव लडेर त्यहाँ पुग्ने बित्तिकै रविन्द्र मिश्रले भने जस्तो भइहाल्छ भन्ने चाहिँ हुँदैन। किनभने त्यो चलाउने दिमाग चाहिँ उही हो। त्यो दिमाग बदल्न पर्ने छ, विचार बदल्नु पर्ने छ। यो अनुरोध गरेँ मैले र बिदा पनि माग्छु। एकदम धन्यवाद। थ्यांक यू भेरी मच। थ्याङ्क यू सो मच युग सर, जोइन गरिदिनु भयो, आफ्नो धारणा राख्नुभयो, धेरैको पर्सपेक्टिभ पनि क्लियर भयो होला र फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। र म अब चाहिँ 2टा प्रश्न, एउटा 1 इच अन्जिता म्याम र दिपेन्द्र झा सरलाई राखेपछि फर्स्ट सेसन चाहिँ हामी अन्त्य गर्छौँ र त्यसपछि 15-20 मिनट जति चाहिँ हामी Q&A सेसन राख्छौँ, क्वेसन एन्सर सेसन। अनि बिचमा अनि त्यसपछि चाहिँ क्लोजिङ रिमार्क सेलिना जीले दिनुहुनेछ। र म अब यो अन्तिम प्रश्न फर्स्ट सेसनको चाहिँ अन्जिता पराजुली म्यामलाई राख्न चाहन्छु। मैले यसो हेर्दाखेरि मैले 2टा किसिमको कन्ट्राडिक्सन चाहिँ देखेँ होइन। जस्तो नेपाल सेडा भन्ने कन्भेन्सन छ, एउटा कन्भेन्सन अन द एलिमिनेसन अफ अल फर्म्स अफ डिस्क्रिमिनेसन अगेन्स्ट वुमेन CEDAW भनेर सेडा कन्भेन्सन भनेर छ। नेपाल चाहिँ सन् 1991 देखि यसको सिग्नेटरी रहेको पनि छ। जुन कन्भेन्सनले के भन्छ भन्दा महिला र पुरुष कानुनी, सामाजिक अथवा अन्य सबै रूपमा समान छन् भनेर चाहिँ वकालत गर्छ। यसको लागि चाहिँ हामी स्ट्यान्ड गर्छौँ है भनेर चाहिँ यो कन्भेन्सनमा नेपाल एउटा सिग्नेटरी पनि रहेको छ। र अर्को कन्ट्राडिक्सन के छ भनेपछि विश्वमा 20वटा मात्र यस्ता देश छन् होइन जसले चाहिँ आफ्नो आमाको नामबाट छोराछोरीले नागरिकता पाउँदैनन् अथवा श्रीमतीको नामबाट श्रीमानले नागरिकता पाउँदैनन्। विश्वमा 20वटा मात्र यस्तो देशहरू छन् जसमा चाहिँ नेपाल पनि पर्छ कि। भनेपछि हामी एकतिर हामी सेडाको सिग्नेटरी छौँ जसमा चाहिँ हामी महिला पुरुष सबै हिसाबले बराबर छौँ भनेर वकालत गर्छौँ, र अर्को कुरामा चाहिँ विश्वको त्यस्तो 20वटा देशभित्र पर्छौँ जहाँ चाहिँ महिलाको नामबाट केही पनि हुँदैन, न छोराछोरीले नागरिकता सहज रूपमा पाउँछ न श्रीमानले नै नागरिकता पाउँछ होइन। यो एउटा कन्ट्राडिक्सन भयो। अर्को चाहिँ हाम्रो संविधानभित्र पनि मैले अलिकति स्टडी गर्दाखेरि कन्ट्राडिक्सन देखेँ। कस्तो भनेपछि नेपालको संविधानको मौलिक अधिकारको धारा 18ले के भन्छ भन्दाखेरि कानुन सबैमा पालना गर्नेमा बराबरी हुनेछ, कानुनको हिसाबले सबै बराबरी हुनेछ भनेर भनेको छ। त्यस्तै धारा 28ले पनि के भन्छ भन्दाखेरि वंशीय आधारमा पनि महिला र पुरुष बराबर हुनेछन्, कुनै प्रकारको विभेद गरिने छैन भनेर भनेको छ। यो धारा
यो धारा 28 ले पनि कुनै प्रकारको वंशीय आधारमा कुनै पनि प्रकारको विभेद गर्नु हुँदैन। मौलिक अधिकारको धाराले पनि कुनै पनि किसिमले महिला र पुरुषमा विभेद गर्न पाइँदैन, समान हुन् भनेर भनेको छ। र त्यस्तो अहिले अनि यसको कन्ट्राडिक्सन चाहिँ कहाँनिर देख्छु भन्दाखेरि धारा 11 संविधानकै धारा 11 को उपधारा 6 मा के लेखिएको छ भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको विदेशी महिलाले चाहेमा संघीय कानुन अनुरूप वैवाहिक अंगीकृत नागरिकता लिन पाउने प्रावधान छ भनेर भनेको छ हैन। यसमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको विदेशी महिला भनेर छ। यसमा नेपाली नागरिक भनेको चाहिँ के पुरुष मात्र हुन्छ त? नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको विदेशी पुरुषको प्रावधान चाहिँ यसमा किन छैन? अनि यो नेपाली नागरिक के पुरुष मात्र हो? अनि के पुरुषको विदेशी पुरुषको हकमा चाहिँ यो सबै कुरामा चाहिँ बराबर भन्ने हैन, तर नेपाली पुरुषको मात्र कुरा लेख्दिन, तर महिलाको कुरा चाहिँ किन नलेख्ने? महिलाको हकमा विदेशी पुरुषले बिहे गरेर आउँदाखेरि चाहिँ के हुन्छ भनेर संविधान चाहिँ साइलेन्ट रहेको छ। यसरी संविधानबाटै महिला चाहिँ अर्काको घर जाने जात, कन्ट्रोलिङ अथोरिटी जहिले पनि पुरुषको हातमा हुन्छ भनेर चाहिँ यो संविधानमा प्रष्टै देखिन्छ। एकतर्फ चाहिँ महिला पुरुष बराबर हुन्, मौलिक अधिकार बराबर, वंशीय अधिकार बराबर भन्ने, तर अर्कोतिर चाहिँ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको विदेशी महिला भनेर मात्र लेख्ने। र यो नेपाली नागरिक महिला र पुरुष दुवै हुन्थ्यो भने त नेपाली नागरिकसँग बिहे गरेर आउने पुरुषको हकमा के, महिलाको हकमा के भनेर दुईटा अलग अलग प्रोभिजन गर्नुपर्ने थियो। तर यसमा चाहिँ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गर्ने विदेशी महिलाको मात्र कुरा लेखिएको छ। यसरी संविधानमै पनि एउटा किसिमको कन्ट्राडिक्सन छ र अर्को सेडा कन्भेन्सनको पनि मैले कन्ट्राडिक्सन भने। र यो कन्ट्राडिक्सन के हो, यसलाई कसरी हेर्नुहुन्छ अन्जिता पराजुली म्याम? अनि यसको वे फरवर्ड पनि के हुन्छ, सोल्युसन हैन? अर्को प्रश्न पनि म यहाँलाई के जोडिहाल्छु भनेपछि आमाको नागरिकता पाउन अलिकति संशोधित भएर चाहिँ आएको रहेछ, तर अहिले पनि के रहेछ भन्दाखेरि आमाको नामबाट नागरिकता पाउनलाई एउटा डिक्लेरेसन स्वघोषणा के गर्नुपर्ने रहेछ भन्दाखेरि बाबु पत्ता नलागेको भनेर स्वघोषणा गर्नुपर्ने रहेछ। भनेको बाबु पत्ता नलागेको भन्ने जस्तो तुच्छ अपमानजनक भाषाले यो महिलाको एउटा स्वाभिमान, एउटा सेल्फ रेस्पेक्ट प्रति कतिको आँच पुर्याउने, धेरै आँच पुर्याउने कुरा हो। यस्तो खालको अमर्यादित भाषा चाहिँ संविधानमा रहनु कतिको जायज छ। अनि त्यस्तै यो महिला पुरुषको कुरा त छोडौ हैन, अब आजभोलिको जमानामा त म जस्ता धेरै युवा पुस्ताहरूले चाहिँ सिंगल मदर नै बस, म बिहे गर्दिन तर आई वान्ट टु ह्याभ किड्स हैन, त्यसको हकमा चाहिँ के? म चाहिँ बाउ हुन्छ नि, आमाको नामबाट नागरिकता दिलाउन चाहने सिंगल मदर्सहरूको कुरा होला, तेस्रो लिङ्गीको कुरा होला, सेम सेक्स म्यारिज, एलजीबीटीक्यू कम्युनिटीको कुराहरू होला, सरोगेसी चाइल्ड्सको कुराहरू होला। यस्तो यो जुन यो कम्युनिटीको लागि चाहिँ कुराहरू के पनि मौन छ संविधान। यसको निकास चाहिँ कसरी निस्केला, यसको वे आउट चाहिँ के हुन सक्ला? अन्जिता पराजुली म्याम, म हजुरलाई प्रश्न गर्न चाहन्छु। हजुर, धन्यवाद मिराजी। धेरै प्रश्न एकैचोटि सोध्नुभयो है, म त्यसलाई सम्झेर आन्सर गर्ने प्रयास गर्छु। पहिला त यो कन्भेन्सनहरूको कुरा के भने सायद नेपाल यस्तो देश हो जसले हरेक कन्भेन्सनमा साइन गरिदिन्छ कि इन्टरनेसनल कन्भेन्सनहरूमा साइन गरिदिन्छ, तर त्यसलाई पुरा गर्नतिर कहिल्यै उसको चासो नै हुँदैन। त्यो इन्टरनेसनल एडको लागि केही शर्तहरू पुरा गर्नुपर्ने हुन्छ नि त, त्यसमा जेन्डर इक्वालिटीको कुराहरू एन्सर्टेन गर्नुपर्ने हुन्छ, त्यस्तोले मात्र फरेन एडहरू पाउने हुन्छ, त्यो अनेक कुराहरू छ। र त्यो एड पाउनको लागि उसले जेमा पनि साइन गर्छ, पुरा चाहिँ गर्दैन। यो जेन्डर इक्वालिटीको कुरा पनि त्यही हो, साइन गर्दैछ तर उसले त्यसलाई पुरा गर्नुपर्ने विषयमा चाहिँ ध्यान दिएको छैन हैन, राज्यले ध्यान दिएको छैन। अर्को तपाईको मेन प्रश्नमा चाहिँ तपाईले एकदम ठिक इन्डिकेट गर्नुभयो, आइडेन्टिफाई गर्नुभयो कि के नेपाली नागरिक भनेको पुरुष हो त भनेर आइडेन्टिफाई गरेको एकदम सही हो। नेपाली नागरिक भनेको बाई डिफल्ट पुरुष हो है। तपाईँ यो एङ्गलबाट जब तपाईँ हाम्रो कानुनहरू, हाम्रा नीतिहरू, हाम्रो संविधान, सबै कानुन हेर्नुहुन्छ, तपाईँले सबै ठाउँमा त्यही पाउनुहुन्छ कि नेपाली नागरिक भनेको बाई डिफल्ट पुरुष हो, महिला उसको सहयोगी अथवा दोस्रो दर्जाको नागरिक हो, ऊ पूर्ण नागरिक होइन भन्ने नै पाउनुहुन्छ। यसमा एउटा हामी टर्म युज गर्छौँ पितृसत्तात्मक राज्य।
यसको कन्सेप्ट के हो भने जसरी पितृसत्ता हाम्रो घर परिवार र समाजमा छ नि, जहाँ पुरुष केन्द्रमा हुन्छ, त्यही पितृसत्तात्मक राज्य अहिले हाम्रो राज्य व्यवस्था त्यही पितृसत्तामै अडिएको छ है। यो उदार राज्य हुँदै होइन। यो पितृसत्तात्मक राज्यले चाहिँ पुरुषलाई कर्ता, तपाईँले अघि भनेको टर्म ठिक हो, र महिलालाई चाहिँ पुरुषको सम्पत्ति र उसको पुरुषको वंशज प्रवर्धन गरिदिने एउटा टुलको रूपमा प्रयोग गरेको छ। यसमा महिलाको अधिकारहरू, मौलिक अधिकारहरू हनन भएको छ यो पितृसत्तात्मक राज्यभित्र। जस्तै आफूले मौलिक अधिकारहरूभित्र महिलाको सम्पूर्ण एउटा पूर्ण नागरिक हुने अधिकार काटिएको छ भने, अर्को चाहिँ यो आफूले इच्छाएको व्यक्तिसँग विवाह गर्ने, अहिलेको नागरिकताको कुरा गर्दाखेरि आफूले इच्छाएको व्यक्तिसँग विवाह गर्ने मौलिक हक हो। त्यो जब महिलाले आफ्नो पार्टनरलाई, आफ्नो श्रीमानलाई नेपालमा वैवाहिक नागरिकता दिने प्रावधान महिलालाई छैन भने, त्यो विवाह आफूले इच्छाएको व्यक्तिलाई बिहा गर्ने विवाह उसको त्यसै कटौती भयो। बसोबासको अधिकार हैन, कहाँ बसोबास गर्न मन लाग्छ, महिलाले नेपालमा बसोबास गर्न नपाउने भयो, त्यसै त्यहाँ अधिकारहरू कटौती भयो। र महिलाको स्वतः गोपनीयताको अधिकार पनि मौलिक अधिकार हो, सबैको गोपनीयताको अधिकार। त्यो यो कानुनमा, नागरिकता विधेयकमा महिलाले सो घोषणा गर्नुपर्ने भन्ने अवस्थाले कहाँबाट यो पुरुष कसको हो भनेर सो घोषणा गर्नु, यो बाउ कसको हो भनेर उसले त्यहाँ एक्सप्लानेसन दिनुपर्ने हैन, जबकि पुरुषलाई एक्सप्लानेसनहरू केही पनि चाहिँदैन। महिलाको तपाईको बाबु नागरिकता बनाइदिन जानुभयो भने केही एक्सप्लानेसन चाहिँदैन, तर महिला गयो भने त्यहाँ सरकारी कार्यालयमा यति प्रश्नहरू गरिन्छ, उसलाई यति महिला आफ्नो नाममा नागरिकता दिन गयो भने कति प्रश्नहरूको सामना गर्नुपर्छ। यो भनेको चाहिँ जसरी समाजमा अविवाहित महिला अथवा कुनै महिला गर्भवती भएको भने सबै समाजले सोध्छ नि, ए कसको भुँडी बोकी छ भनेर समाजले सोध्छ नि। त्यही अवस्था चाहिँ सरकारी कार्यालयहरूमा अब यो नागरिकताको कानुनले त्यही अवस्था सृजना गर्छ। हरेक सरकारी कार्यालयमा महिलाहरूले चाहिँ यसको एक्सप्लानेसन दिनुपर्ने हुन्छ हैन। त्यसकारण यो राज्यले महिलाको शरीर, महिलाको यौनिकतालाई नियन्त्रण गर्न खोजेको छ राष्ट्रियताको नाममा, र यसले महिलाको मौलिक अधिकारहरूलाई हनन गरेको छ। यसले महिलाको अधिकारको कुरा गर्दाखेरि हामी अंश र वंश, अघि सायद युग पाठकज्यूले भन्नुभएको थियो हैन, अंश र वंशको अधिकार हुन्छ। अंशको अधिकार महिलाले कानुनी रूपमा भए पनि व्यवहारमा आइपुगेको छैन, अझै कानुनी रूपमा भए पनि अंशको अधिकार स्थापित भएको छ। र मीरा ढुङ्गेल भन्ने एकजना सिनियर एडभोकेट हुनुहुन्थ्यो कि उहाँले आफ्नो कुरा सेयर गर्नुभएको थियो। उहाँहरूले महिलालाई अंशको अधिकार दिने भन्दाखेरि समाजबाट लोग्ने मानिसहरूबाट यति आक्रमण पाउनु भयो अरे, यति हेरासमेन्ट पाउनु भयो अरे, बल्ल बल्ल त्यो अंशको अधिकार महिलालाई कानुनमा स्थापित गर्नको लागि उहाँहरूले भोगेको कहानी छ उहाँसँग है। त्यो कसरी भयो? अब अहिले आएर कानुनमा बाट नै वंशको अधिकार पनि महिलालाई दिने भनेर यो जुन लडाई चलिरहेछ, यसमा पनि यस्तै विरोधहरू हामीले खेप्छौँ है। त्यसको भनेर साध्य छैन कति विरोध खेपिन्छ। यो समाजलाई यिनीहरूले खतम पार्ने भए, नेपाली यस्तो संस्कारी समाजलाई खतम पार्ने भएर नेपाललाई चाहिँ पुरै भारतको उमा दिने भए, विदेशी शक्तिको हातमा दिने भए भनेर विरोधहरू आउँछन्। यस्तै छ यो पितृसत्तात्मक राज्य व्यवस्था छ र यसलाई तोड्नुपर्छ। युग पाठकजीले अघि भने जस्तै अब हामीले नतोड्यो भने कसले तोड्ने है। तपाईको प्रश्नको सबै जवाफ भयो कि केही बाँकी छ? भयो। त्यही नागरिक संविधान हेर्दाखेरि मलाई पनि चित्त नबुझेको कुरा चाहिँ थियो कि बाबु पत्ता नलागेको भनेर डिक्लेयर गर्नुपर्ने जस्तो अपमानजनक कुरा। अनि यस्तो यो सिंगल मदर, एलजीबीटीक्यू कम्युनिटी अनि यिनीहरूको
हो, त्यसमा म अलिकति भन्न चाहन्छु। हजुर, विवाहलाई चाहिँ केन्द्र बनाइन्छ कि हाम्रो चाहिँ विवाह खास भनेको यौन भनेको कुरा, प्रजनन भनेको कुरा त विवाहभन्दा धेरै प्राकृतिक कुरा हो नि, त्यो त नैसर्गिक कुरा हो होइन। विवाह भनेको त धेरै पछि आएको कुरा हो। तर अहिले हाम्रो कानुनहरूले चाहिँ हाम्रो इन्डिभिजुअल राइट्सलाई चाहिँ कानुनले हातमा लिएर विवाह केन्द्रित बनाइदिएको छ कि विवाह नगरेको महिलाले बच्चा पायो भने ऊ अस्वीकार्य हुने हो र अहिले चाहिँ कानुनले नै अस्वीकार्य जस्तो गरेको छ होइन। विवाह नगरिकन बस्न चाहने पुस्ता निस्किसकेको छ जसले चाहिँ यो रजिस्टर्ड म्यारेज गर्न नचाहन सक्छ। उनीहरूको हकमा यो नागरिकताको कानुनले उनीहरूलाई समेट्दैन है। त्यसकारण यो अहिलेको नागरिकताको विधेयकले हाम्रो यो अहिलेको पुस्ताको आवश्यकता र आकाङ्क्षाहरूलाई चाहिँ समेट्न सकेको छैन। यो एकदम रूढिवादी छ होइन। यसले जनताको आवश्यकता र राज्यसँगको यो सम्बन्ध कस्तो हुनुपर्छ भन्ने तरिकामा चाहिँ उदार हुन सकेको छैन। त्यसकारण यो नागरिकताको कानुनबाट पनि यो विवाहलाई हटाइ नै पर्छ, किनभने यो राज्यले इन्डिभिजुअलको अधिकारमा यसरी हस्तक्षेप गर्न मिल्दैन। थ्याङ्क यू म्याम, थ्याङ्क यू अन्जिता म्याम। म लास्ट प्रश्न दिपेन्द्र झा सरलाई गर्न चाहन्छु। यो च्याट बक्समा आएको क्वेसन पनि कति त्यो सिमिलर पनि छ, त्यही भएर म त्यसलाई पनि जोडेर क्युएनए सेसन र यो आफ्नो प्रश्न पनि जोडेर दिपेन्द्र सरलाई चाहिँ प्रश्न गर्न चाहन्छु। दिपेन्द्र झा सरलाई चाहिँ के प्रश्न आइरहेको छ भन्दाखेरि दिपेन्द्र सर चाहिँ जहिले पनि एउटा कम्युनिटीको कुरा मात्र गर्नुहुन्छ होइन, एउटा कम्युनिटीको कुरा गर्नुहुन्छ, तर नेसनल कुरामा चाहिँ अलिकति हुन्छ नि सबै ओभरअललाई समेटेर चाहिँ कुरा गर्नुहुन्न, यो र जहिले पनि नेगेटिभ पोइन्ट अफ एङ्गलबाट मात्र राख्नुहुन्छ भनेर यहाँ क्वेसन आइरहेको छ। र अर्को प्रश्न चाहिँ के छ भनेपछि यो विधेयकले इन्डियन सिटिजनसँगको म्यारेजलाई मात्र एड्रेस गरेको हो र यो मेजर ग्लोबलाइजेसनसँगै नेपाली विदेशीसँग विवाह गर्ने इन्स्टान्सेस त अरू कन्ट्रिजहरूसँगको पनि छ, इन्डियासँग नभएर बाहिरतिरको पनि बिहाबारी गर्ने चलन छ। फ्रेन्डसिप रिलेसनसिप्सको हिसाबले इन्डियालाई ओपन गर्दा हामी जोग्राफिकल्ली सानो मुलुकले यो इजी सिटिजनसिपलाई अफोर्ड गर्न सक्छ त भन्नाले जोग्राफिकल्ली हामीले ओपन इन्डिया र नेपालको रिलेसनसिप फ्रेन्डसिप रिलेसनसिप भनेर छोडिदियौँ भने अब जोग्राफिकल्ली यो हामीले अफोर्ड गर्न सक्छौँ त, किनभने यो नागरिकता ओपन गर्ने बित्तिकै त अरू देशको पनि त विवाहवादी गरेर आउने प्रचलन अथवा आउन सक्ने अवस्थाको सिर्जना हुन सक्छ भन्ने प्रश्न रहेको छ र म दिपेन्द्र सरलाई चाहिँ यसको एन्सर गरिदिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच। म जहिले पनि भनेको एउटा कम्युनिटीको कुरा गर्छु अथवा नेगेटिभ कुरा गर्छु भन्ने जुन प्रश्न छ, म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। एउटा कुरा के आत्मसात, म तपाईँहरूकै इक्जाम्पल दिन्छु। तपाईँले माने पनि नमाने पनि एज अ वुमेन यु आर द सेकेन्ड क्लास अफ सिटिजन अफ दिस कन्ट्री। यो मैले भनेको होइन, यो कन्स्टिट्युसनले भनेको छ है। तपाईँले स्वीकार गर्नुहोस् या नस्वीकार गर्नुहोस्, किन भन्दाखेरि एज अ मेल म संसारको जुनसुकै महिलासँग बिहा गरेँ भने मेरो सन्तान चाहिँ वंशज नागरिक हुन्छ। एज अ फिमेल तपाईँले गोर्खाली नेपाली बाहेक बिहा गर्नुभयो भने तपाईँको चोइसलाई उसले लिमिट गरेको छ यो कन्स्टिट्युसनले। भन्दाखेरि यसमा त कुनै शङ्कै राख्नु, कन्स्टिट्युसनको क्लजले तपाईँलाई यो भनेको छ। मलाई लाग्छ यस्तो रेस्ट्रिक्टिभ र यस्तो डिस्क्रिमिनेटरी क्लज भएको कन्स्टिट्युसनली 25 कन्ट्री छ संसारमा, त्यो मध्ये हामी पर्छौँ। यो 11/7लाई कन्स्टिट्युसनको आर्टिकल 11 सबसेक्सन तपाईँको सब आर्टिकल 7ले त्यो लिमिट गरिदिएको छ। त्यस कारणले त्यसमा कुनै भ्रम र लिमिट हुनु। अब भन्नुहोस् कि मैले यो कुरा गर्दाखेरि मैले कुनै नेगेटिभिटीको कुरा गरेँ, यो रियालिटीको कुरा गरेको हो, नेगेटिभिटी लाग्न सक्छ कसैलाई। तपाईँले आफ्नो घरमा अब एज अ वुमेन तपाईँले फिल गरेको कुरामा इक्वालिटीको लागि एक्सपेक्ट गरेर आफ्नो बिहेभियर अब यो जुम सकिएपछि घर फर्किनु भयो भने हुने बिहेभियरहरू घरमा ल म इक्वल छु भने वेन यु स्टार्ट बिहेभिङ लाइक द्याट, त्यति बेला तपाईँलाई के भन्न थाल्छ नि, यो खालि त्यति बेला पनि यो वुमेनको कुरा गर्छ इक्वालिटीको। त्यो कोर्स तपाईँको फल्ट हो कि मान्छेको कन्सेप्टको प्रब्लम हो, यो दुईवटा बिचको छुट्याउनु पर्ने हुन्छ। तपाईँ यो जुम सकिएपछि तपाईँले 1-2 घन्टा त्यो कुरा मेरो कुरालाई मानसपटलमा राखेर एकचोटि प्र्याक्टिकली चेक गर्नुभयो भने यु विल फिल इट द्याट आई एम नट नेगेटिभ, rather the people, the way they are thinking, there is a problem in the thinking
भन्ने कुरा मलाई लाग्छ। दोस्रो कुरा। तेस्रो कुरा, म यो इन्डियासँग कुरा गरेकै होइन, मैले तपाईँको अस्ति पनि मेरो म लिङ्क छ अहिले पनि युट्युबको तपाईँको एभेन न्युजको, र मैले तपाईँको अनलाइन खबरको मेरो 3टा कन्टिन्युअस आर्टिकल चेक गर्नुभयो भने यो बिचको मैले स्पष्ट रूपमा लेखेको छु कि यो भस्मासुर जस्तो छ। अहिले ल्याउँदाखेरि चाहिँ यो मधेसीलाई प्रहार गर्नलाई ल्याएको जस्तो भान परेको छ। तर नबिर्सिनु होला, जो सांसद जसले यसको वकालत गरिरह, मलाई प्रश्न गर्ने दाहालजी र ढुङ्गानाजीलाई पनि म भन्न चाहन्छु कि तपाईँका छोराहरू भोलि किनभने तपाईँसँग फाइनेन्सियली साउन्ड हुनुहुन्छ, छोराछोरीलाई अमेरिका पढाउनु होला, भोलि तपाईँका छोराले क्यानेडियन र अमेरिकन बिहा गर्यो भने तपाईँको बुहारी यहाँ आउँदाखेरि फेस गर्ने सिमिलर प्रब्लम हुन्छ। त्यस कारणले यो मैले भनेको कुरा कुनै इन्डियाको लागि मात्रै भनेको होइन, यो ग्लोबल भिलेज भन्ने कन्सेप्ट आइसकेको छ र म यो रिपिटेडली भनेको छु। त्यस कारणले मलाई यसमा कुनै शङ्का छैन कि यो अरूलाई जलाउनलाई लिएको आशीर्वादले आफ्नै टाउकोमाथि पर्छ कुनै बेला र त्यसपछि भस्म हुने अवस्था हुन्छ। त्यस कारणले हामी सचेत हुनुपर्छ भन्ने मैले सुरुदेखि भनेको। यो नेपाल इन्डियाको कुरै होइन, युनिक रिलेसन छ, तर यो इम्प्याक्ट अहिलेको सबैलाई गर्न सक्छ, तपाईँलाई पनि गर्न सक्छ भने म त्यसमा कुनै मलाई किन्तु परन्तु बट भन्ने लाग्दैन जस्तो मलाई लाग्छ। अर्को कुरा, अफोर्ड गर्ने कुरामा म तपाईँलाई यो अफोर्ड होइन के, जस्तो कस्तो छ भने केही यो कम पढेको अल्ट्रा नेसनलिस्टहरू, खास गरेर लेफ्ट पोलिटिसियनहरूले एउटा शब्द क्वाइन गरिदिन्छ र त्यो शब्दलाई हामी आफ्नो जिन्दगीको डिक्सनरी बनाउँछौँ र त्यही अनुसारको प्रश्नहरू, जस्तै अघि मिराजीले पनि फिजी, सिक्किमी, यो सबै लेफ्टहरूले क्रिएट गरेको डिस्कोर्सहरू हो के, त्यो डिस्कोर्सको हामीले कहिले पनि फर्केर त्यसलाई प्रश्न गर्न सकेनौँ। जस्तै तपाईँको दार्चुलामा मसँग डाटा छ, दार्चुलामा वैवाहिक अङ्गीकृत भएको नागरिक 2065 सम्म तपाईँको कहिलेदेखि भन्दाखेरि यो 2065 सम्मको डाटा मसँग छ, त्यसपछिको अपडेट छैन। 944 जना रहेछ भन्दाखेरि सानो पपुलेसनमा दार्चुलामा पनि नेपाल इन्डियाको त्यो म्यारेजको त्यो इम्प्याक्ट, त्यो बोर्डर क्रस बोर्डरको म्यारेज पर्दो रहेछ। 40 लाखको भ्रम त तपाईँको यो डाटालाई हेर्दाखेरि कहीँ पनि 40 लाख प्रुभ हुँदैन डिस्ट्रिब्युसन बाँटेको। तपाईँले तथ्याङ्क गृह मन्त्रालयको तथ्याङ्क पल्टाउनु भयो भने त्यो 40 लाखको भ्रम पनि टुट्छ। अब आउनुहोस्, जन्मसिद्धमा सबैभन्दा हाइएस्ट लिएको डिस्ट्रिक्ट तपाईँलाई छक्क पर्ला, सबभन्दा हाइएस्ट डिस्ट्रिब्युसन भएको डिस्ट्रिक्ट कुन हो तपाईँलाई थाहा छ? हाइएस्ट डिस्ट्रिब्युसन भएको डिस्ट्रिक्ट झापा हो। झापामा तपाईँको जन्मसिद्धको कति डिस्ट्रिब्युसन भएको रहेछ भन्दाखेरि तपाईँसँग तथ्याङ्क छ भने तपाईँको 26,444, 63-62-63मा 40 लाख बाँडियो भन्छ नि, सबभन्दा हाइएस्ट डिस्ट्रिब्युसन भएको झापा र मोरङ हो, दुईटा भन्दाखेरि यो धनुषामा त्यसको ठिक आधा छ। र त्यो झापामा हुनुको कारण तपाईँले बुझ्नु होला तथ्य किन भन्दाखेरि उता चाहिँ तपाईँको सिलिगुडीको तर्फ पनि त्यो सम्बन्धहरू छन् भन्ने कुरा बुझ्नु पर्यो। त्यस कारणले कति तथ्य र कति चाहिँ त्यसमा चाहिँ हाम्रो पर्सेप्सन, त्यो कुरा छुट्याउन सक्नु। अर्को, सानो कन्ट्रीले अफोर्ड गर्न सक्छ कि सक्दैन? अहिलेसम्म हाम्रो अफोर्ड नगरेको त्यस्तो कुनै इक्जाम्पल छ? अथवा मान्नुहोस् न, वैवाहिक अङ्गीकृतले यो हिमानी शाहले कतिवटा राष्ट्रघात गरिन्? पशुपति शमशेरकी श्रीमती जीवा राजेको ग्वालियरको अन्तिम महाराजाको छोरी हुन्, आएर कतिवटा राष्ट्रघात गरिदिन्? मेरी आमाले अहिलेसम्म कुन कुन राष्ट्रघात गरिन् बिचरी मलाई थाहा छैन। त्यस कारणले पर्सेप्सन एउटा कुरा हो। अफोर्ड गर्ने भनेको केमा अफोर्ड गरेर? हाम्रो तपाईँले माने पनि नपाने पनि अहिलेसम्म प्र्याक्टिस के छ भन्दाखेरि जुन महिलाले घर छोडेर आउँछन्, आफ्नो थर छोडेर आउँछन्, परिवार छोडेर आउँछन्, यहाँ आइसकेपछि यो राष्ट्रप्रति जहिले पनि एउटा सम्पूर्ण हिसाबले डेभोटेड भएर काम गरेको अवस्था चाहिँ एउटा पनि सब्स्टेन्टिभ इक्जाम्पल छैन। त्यस कारणले अफोर्ड नगरेको कुनै एउटा इक्जाम्पल त दिनु पर्यो नि कि यो कारणले, अथवा सङ्ख्याले अफोर्ड गर्ने भनेको अब नेपालमा तपाईँको अहिलेसम्म तपाईँ मलाई बताइदिनुहोस् कि हाम्रो कुन इकोनोमिक, यो हामी मालदिप्स जस्तो हाम्रो दक्षिण एसियामा सबभन्दा पर क्यापिटा हाई भएको भयो, अथवा हाम्रो इकोनोमिक हाई भएको छ र हामी चाहिँ त्यसमा धेरै मान्छे यहाँ आउन चाहन्छ, त्यो अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि र फेरि जब हामीलाई अप्ठ्यारो छ भने हाम्रो जो 90-50 को फ्रेन्डसिप ट्रिटी छ त्यसलाई पनि हामीले रिभाइज गर्न सक्छौँ, नसक्ने होइन। तर के भन्दाखेरि महिला पुरुष बिचको, पहाड मधेस बिचको सिटिजनसिपको त्यस्तो एक्ट र क्लजहरू क्रिएट गरेर हामीले डिस्क्रिमिनेटरी इन्भाइरोमेन्ट बनायौँ भने त्यसले नेसनलाई राम्रो गर्दैन। अफोर्ड हामीले अहिलेसम्म गरेको छौँ र अफोर्डमा कुनै सब्स्टेन्टिभ क्वेसन छ भने तपाईँले भन्नुभयो भने त्यो क्वेसनको म सब्स्टेन्टिभ रेस्पोन्स गर्नलाई तयार छु।
तर चाहिँ हामी पर्सेप्सनको बेसिसमा मात्रै चाहिँ गरौँ र यो अन्यथा म कहिले पनि समग्र देशकै कुरा म राख्न चाहन्छु, यो कुनै मधेसको कुरा मात्रै होइन भन्ने म यहाँलाई भन्न चाहन्छु। थ्याङ्क यू सो मच दिपेन्द्र सर। र अर्को प्रश्न चाहिँ हामी लाइभ नै लिन्छौँ। सञ्जीव तिमिल सिन्हाजी हुनुहुन्छ, ह्यान्ड रेज गरिरहनु भएको थियो। सञ्जीव तिमिल सिन्हाजी, कृपया आफ्नो प्रश्न राखिदिनु होला। मेरो अडियो आइरहेछ? आइरहेछ। मेरो चाहिँ अलिक भिन्न प्रकृतिको प्रश्न छ र प्यानलिस्टमा हुनुभएका अहिलेसम्म मैले प्रोग्राम सुन्दै गर्दाखेरि जसले उत्तर दिनुभए पनि हुन्छ है। मेरो क्वेसन चाहिँ कस्तो छ भने राज्यको चरित्र, राज्य संयन्त्र विभेदपूर्ण किसिमको छ, त्यो नाङ्गो र प्रष्ट छ। तर पछिल्लो समय हामी जो पनि सामाजिक र राजनीतिक रूपमा सचेत भएर अगाडि बढ्न खोजिरहेका हुन्छौँ, चाहे त्यो महिला होस् या पुरुष होस्, उसलाई यो विभेदको चेत नभएको होइन, तैपनि तपाईको दक्षिणपन्थी सोचबाट जति छिटो हामीले प्रगति गर्न सकिन्छ राजनीतिमा, तपाईको अलिकति क्रान्तिकारी चेत राखेर समानता हुनुपर्छ भन्ने आवाज लिएर अगाडि बढ्दाखेरि अलिक बढी गाह्रो हुन्छ। यो विषयवस्तु पहिले पछिल्लो समय महसुस गरिरहेको विषयवस्तु हो। अब यसलाई कसरी हामीले चिर्न सकिन्छ र कसरी अगाडि बढ्न सकिन्छ, विशेष गरी सामाजिक राजनीतिक विषयवस्तुलाई जोडेर उत्तरको अपेक्षा गर्दछु। र अर्को चाहिँ मेरो अनिता पराजुली म्यामसँग मात्रै त्यो अघि प्रोग्राम सुन्दै गर्दाखेरि यो आर्थिक अधिकार जुन तपाईको हाम्रो पुर्खौली सम्पत्तिमा महिलाको अधिकार स्थापित भएको छ भन्ने कुरो उहाँले गर्नुभयो, मलाई चाहिँ भएको छैन कि यथार्थमा भन्ने कुरो लाग्छ। किनभने त्यहाँ छोरीले, मेरो यो अबुझ पनि हुन सक्छ, मैले प्रष्ट रूपमा नबुझेको पनि हुन सक्छ, छोरीले सम्पत्ति माग्यो भने मात्रै पाउने हो या अनिवार्य रूपमा छोरालाई अंश दिँदै गर्दाखेरि छोरीलाई पनि अनिवार्य रूपमा दिनुपर्ने कुरो व्यवस्था गरेको हो संविधानले? त्यो प्रश्न पारिदिनु हुन अनिता पराजुली म्यामलाई आग्रह गर्न चाहन्छु। हस्त हुन्छ, पहिला दिपेन्द्र सर अनि त्यसपछिको प्रश्न अन्जिता म्यामले गर्नुभयो हुन्छ। दिपेन्द्र सर। सञ्जीवजीको प्रश्नको बेलामा मेरो एउटा फोन आएको थियो, मैले मिस, मलाई एकचोटि रिपिट गरिदिन सक्नुहुन्छ? सरी अबाउट इट। राजनीतिक र सामाजिक रूपमा हामी अगाडि बढ्न चाहने युवाहरू अथवा जो नेताहरू अथवा सामाजिक रूपमा हामी समाजमा केही गर्न चाहन्छौँ, किनकि हाम्रो पनि आफ्नो महत्त्वाकांक्षा हुन्छ। जति तपाईले क्रान्तिकारी चेत लिएर अगाडि बढ्दै गर्दाखेरि जति तपाईलाई गाह्रो र अप्ठ्यारो हुन्छ, तपाईलाई दक्षिणपन्थी सोच लिएर अगाडि बढ्नुभयो भने तपाईँ छिट्टै सत्ता र शक्तिमा पुग्ने सम्भावना बढी हुन्छ। र त्यो विश्वको अहिले पछिल्लो समय हामीले विश्व अगाडि बढिरहेको छ त भन्छौँ होइन, मानव समाज अगाडि बढिरहेको छ भन्छौँ, तर झन् पछिल्लो समय एकदम यान्त्रिक रूपमा अङ्कगणितीय रूपमा सत्ता र शक्ति प्राप्त गर्नलाई दक्षिणपन्थी सोच राख्दाखेरि छिटो हुने देखिएको छ र त्यही हिसाबले विश्व राजनीति अगाडि बढेको मैले देख्छु होइन। त्यसै कारणले यो विषयलाई हामीले कसरी अगाडि चिरेर जान सकिन्छ, एउटा विभेदको चरित्रलाई राज्यले त्याग्नुपर्छ भनेर भन्नेहरूले कसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले प्रश्न पारिदिनु हुन। हेर्नुहोस्, यो तपाईँले भनेको ठिकै हो। अहिले दक्षिणपन्थी सोच, एक्सट्रिम इथनिक, एन्टी इथनिक र राष्ट्रवादी सोचहरूले विश्वव्यापी रूपमा, चाहे हङ्गेरीको अर्बेन हुन्, चाहे अमेरिकाको चाहिँ सिचुएसन अमेरिकन फर्स्टको कुरा होस्, चाहे जोरिस जोन्सन बेलायतको होस्, या चाहिँ यो टर्कीको हो, सबै विश्व परिवेश, या हाम्रै भारतको कहीँ न कहीँ रिलिजियस टर्ममा चलेको सिस्टम होस्, डेफिनेटली आई एग्री विथ। र त्यसले पोलिटिकल के गर्छ भन्दाखेरि अलिकति एक्सट्रिमले छिटै मान्छेमा पपुलारिटी, सेन्टिमेन्टले टच गर्छ र राजनीतिमा छिटो माथि जान सकिन्छ भन्ने कुरा तपाईँसँग म एकदम सहमत छु। तर फेरि के छ भन्दाखेरि त्यो के हो भन्दाखेरि त्यो परालको आगो जस्तो हुन्छ, फट बल्छ र फेरि निभेर जान्छ। त्यस कारणले यो दक्षिणपन्थी अथवा कुनै कट्टरपन्थी समातेर छिटो जाने भन्दा, त्यसमा प्रतिस्पर्धा गर्ने भन्दा पनि तपाईको ऱ्यासनल के हो भन्दाखेरि लजिकल र जीवनमा अरू केही गर्नु पर्दैन। धेरै ठुलो यो आदर्श र कमिटमेन्टको कुरा होइन, सिम्पली म इक्वालिटीमा बिलिभ गर्छु,
त्यति भने पुग्छ। त्यो भनेको के हो भन्दाखेरि जेन्डर, कास्ट, इथनिसिटी जेसुकै होस्, म कुनै पनि त्यो डिस्क्रिमिनेसन हायरार्कीमा बिलिभ गर्दैन भने त्यो कमिटमेन्टका साथ त्यसको लागि कुनै म बादसँग त यस्तो मलाई इरिटेसन हुन्छ। यो बादहरूले हामीलाई चाहिँ यस्तो, खास गरेर यो सानो कन्ट्रीहरू जहाँ लेफ्टको बढी प्रभाव छ त्यहाँ यो वादहरूको नयाँ शब्दहरूको जालमा फसाएर देशलाई अल्झाएको हुन्छ। यो कहिले यो वाद कहिले त्यो वाद, म कुनै पनि वादमा विश्वास गर्दैन। वादमा जस्ट सिम्पल एज अ ह्युमन, एज अ बोनाफाइड नेपाली सिटिजन इक्वालिटीकोमा हामी अगाडि बढ्न सक्छौँ र त्यो धारलाई बिस्तारै चिर्न सक्छौँ। त्यो दक्षिणपन्थी होस् चाहे त्यो उग्रवादी धार होस्, त्यो बिस्तारै एक्सपोज हुन्छ के, चाहे त्यो राष्ट्रवादी सोकल राष्ट्रवादी धार होस्, त्यसको सब्सटेन्टिभ ग्राउन्ड र बिस्तारै जनताले बुझ्छ। तपाईँले मूर्ख एक दिन बनाउन सक्नुहुन्छ, 2 दिन बनाउन सक्नुहुन्छ, यो सस्टेनेबल हुँदैन। त्यसकारण त्यस्तो ठाउँहरूमा जहाँ उसले सस्टेन गर्न सक्दैन, लजिकली जहाँ गलत छ त्यसलाई मात्रै हामीले एक्सपोज गर्यो, त्यो धारहरू आफै जान्छ, हराएर जान्छ। जस्तै अहिले भनौँ न, यो सिटिजनसिपकै सन्दर्भमा 7 वर्ष प्रावधान राख्न खोज्यौँ, तर सबै छताछुल्ल भएर एक्सपोज भयो के। चाहे भारतको इक्जाम्पल दिँदा भारतमा नागरिकतै छैन, अरू ठाउँबाट कम्पेरिजन गर्दाखेरि कल्चरलै कन्टेक्स्ट छैन भन्दाखेरि जति पनि नयाँ टर्मोलोजी विकास गर्छ त्यसलाई लजिकली हामीले चिर्न सक्यौँ भने ती धारहरू जान्छन् जस्तो मलाई लाग्छ। थ्याङ्क यू दिपेन्द्र झा सर। अब अर्को पार्टको प्रश्नको उत्तर चाहिँ अन्जिता म्यामलाई दिनु अनुरोध छ। सञ्जीव तिमिल सिन्हाजीको। थ्याङ्क यू। सञ्जीवजीको कुरासँग म समर्थन गर्छु एक्चुअली है। महिलालाई केही अधिकार दिएछ भने त्यसमा शर्तहरू सहित आउँछ ती अधिकारहरू। सो अहिले मलाई एक्ज्याक्टली थाहा छैन के शर्त छन् ती अंशको अधिकार, पैतृक सम्पत्तिमा अधिकारको लागि शर्तहरू के छन् मलाई एक्ज्याक्टली थाहा भएन। त्यसको लागि अलिकति स्टडी गर्नुपर्छ, तर त्यसमा शर्तहरू जरुर छन् है। त्यसकारण पूर्ण रूपमा नभए पनि कानुनले चाहिँ अंशको हक छ भनेर लेखिदिनाले त्यो हक दाबी गर्नलाई के एउटा बाटो भए पनि ओपन चाहिँ भएको छ। त्यो चाहिँ सही नै हो। थ्याङ्क यू अन्जिता म्याम। अर्को एउटा ह्यान्ड रेज भएको छ राहुल यादवको। राहुल यादव चाहिँ कृपया आफ्नो प्रश्न राखिदिनु होला। मेरो सबैमा नमस्कार, म राहुल यादव। मेरो प्रश्न चाहिँ दिपेन्द्र झा सरलाई के छ भन्दा उहाँ चाहिँ अब अहिले प्रदेश नम्बर 2 को महाधिवक्ता पनि हुनुहुन्छ होइन। कानुनी कुरा उहाँलाई धेरै थाहा हुन्छ। यो विशेष त तराई मधेसमा जो दलित समुदाय छ, जस्तै कि सदा, मुसर, डोम, चमार, धोबीहरूलाई चाहिँ नेपाल सरकारले के भनेको छ भन्दा भूमि दिने कुरा गरेको छ। नेपाल सरकारले जग्गा दिने कुरा गरेको छ, किन भन्दा उनीहरू भूमिहीन छन् पहिलेदेखि। तर उनीहरू के छ भन्दाखेरि 2-3 पुस्तादेखि नै त्यही बसिरहेका छन्। तर अब भूमि लिनलाई, जग्गा लिनलाई नागरिकता चाहियो। अब न उनीहरूसँग नागरिकता छ न भूमि छ, उनीहरूको समस्या कसरी समाधान हुन्छ? अनि अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि यो जुन राज्य व्यवस्था सुशासन समितिले स्थायी आवासीय अनुमति पत्रको कुरा गरिएको छ, त्यो चाहिँ कतिको व्यवहारिक छ भन्ने कुरा हो। धन्यवाद। म तपाईँको सेकेन्ड क्वेसनबाटै प्रवेश गर्न चाहन्छु। त्यो व्यवहारिक होइन, त्यो भुलभुलैया हो, त्यो भ्रमजाल हो। त्यसको भ्रमजालमा नपर्नु होला। नेपालमा न त कन्स्टिट्युसनली त्यो रिकग्नाइज छ, न त लिगली त्यो साउन्ड छ, न त प्र्याक्टिकली त्यो सम्भव छ। त्यसकारणले अहिले आन्दोलन मत्थर पार्नको लागि, भुलभुलैयाको लागि त्यो भनिएको राखिएको दिने इन्टेन्सन पनि होइन। त्यो ल्याइसकेपछि फेरि 2टा मुद्दा हाल्छन्, सर्वोच्च जान्छ, फस्छ र त्यही चक्करमा फेरि थुप्रै बिहा गरेर आउने महिलाहरूलाई राज्यविहीन लामो समयसम्म बनाउने रणनीति हो। त्यही भएर त्यो रणनीति र त्यो भ्रमजालमा हामी पर्नु हुँदैन भने म स्पष्ट रूपमा, र फेरि यो कुनै मधेस र पहाडको कुरा होइन, सम्पूर्ण नेपाली जनतालाई म यो भन्न चाहन्छु। किन जो इङ्ल्यान्ड अमेरिकामा बिहा गरेका छन् त्यसले पनि त्यही समस्या फेस गर्ने हो। त्यस कारण त्यस्तो भ्रमजालमा नपर्नु होला भनेर म भन्न चाहन्छु। त्यो भुलभुलैया हिम्मत छ, यदि इन्टेन्सन सही छ भने संविधान संशोधन गरेर त्यो परिचय पत्रको कुरा राखेर छुट्टै कानुन बनाउनलाई म चुनौती दिन चाहन्छु। त्यस कारणले त्यो अहिले ठग्ने जनता ठग्ने हिसाबले कहीँ चाहिँ गर्नु हुँदैन। राज्यले त्यस्तो ढाँट्ने राज्य चाहिँ राम्रो होइन। त्यस कारणले त्यो उपयुक्त होइन भन्ने म तपाईँलाई भन्न चाहन्छु। अब तपाईँको पहिलो प्रश्नमा म छिर्छु। पहिलो प्रश्नमा तपाईँले भनेको ठिकै हो। म हिजो मात्रै तपाईँको 2टा सभा परिवार, एउटा शम्भु सदा र अर्को चाहिँ
राजु सदा दुईटैको घरमा म गएको थिएँ। शम्भु सदाको तपाईँको घरमा म जाँदाखेरि भर्खर ऊ प्रेम विवाह गरेकी रहेछन्। अनि मैले थोरै मसँग हुने जति आफ्नो पकेटमा थियो मैले एउटा सहयोग गरेँ र मैले स्टेटबाट 5 लाख दिनको लागि यहाँ इनिसिएटिभ लिएको थिएँ। स्टेटले दिने भन्यो, तर उसँग नागरिकता छैन। नागरिकता नहुँदाखेरि त्यो 5 लाख उसको नाममा चेक बन्दैन। अब उसलाई श्रीमान बितिसक्यो। अब नागरिकता दिलाउनको लागि म त्यहाँबाट वाडा सचिव कहाँ, वाडा अध्यक्ष कहाँ भन्न जाने अवस्था आयो। त्यस कारणले गर्दाखेरि र खास गरेर यसको मारमा हेर्नुहोस्, कुनै पनि जुन स्ट्रिक्ट ल हुन्छ त्यसको मारमा पढ्ने भनेको दलित, गरिब र निमुखाहरू नै हुन्। तपाईँको मुसर र सदाहरू नै यो क्लजहरूले सबभन्दा पीडित छन्। अर्को तपाईँलाई म भन्न चाहन्छु कि शम्भु सदाको आमालाई पनि भेट्न जाँदाखेरि 5 लाख दिनको लागि आमाको नागरिकता छैन, नागरिकता बनाउनको लागि चेक दिनको लागि नागरिकता बनाउनु, पैसा दिनभन्दा अगाडि चाहिँ चेक बनाउनको लागि त्यो नागरिकता गर्नुपर्ने। थुप्रै मुसर सदा परिवारहरू नागरिकता विहीन छन् र त्यसलाई चाहिँ राज्यले प्रायोरिटीमा हो। म महाधिवक्ता हो, तर तपाईँलाई थाहा छ राहुलजी कि नागरिकता सम्बन्धी सम्पूर्ण अधिकार सङ्घीय कानुनको क्षेत्राधिकारमा छ। म चाहिँ लेटर लेख्न सक्छु, म बोल्न सक्छु, म दबाब दिन सक्छु, जुन म गरिरहेको छु। र तपाईँले भनेको कुरालाई मैले त्यसमा उत्तर दिने भन्दा पनि त्यो रियालिटी हो र तपाईँ हामी कलेक्टिभली आवाज उठायो भने मुसरहरूलाई नागरिकता दिलाउन सक्छौँ जस्तो मलाई लाग्छ। थ्याङ्क यू भेरी मच। धन्यवाद सर। अब हाम्रो समय 6 मिनट मात्रै बाँकी छ क्यारे। शिवराम महतोजी हुनुहुन्छ, कृपया आफ्नो प्रश्न राखिदिनु होला। सबैजनालाई नमस्कार। म यो विधेयक सँगसँगै म अहिले जुन यो जन्मसिद्ध जन्मको आधारमा जुन नागरिकता प्राप्त गर्नुभएको छ उहाँको सन्तानहरूले विभिन्न कतिचोटि चाहिँ सरकारले पनि खुलाए पनि अनि सर्वोच्च अदालतले पनि उहाँहरूको सन्तानलाई नागरिकता दिने भनिए पनि होइन, अहिले जुन नागरिकता नपाइरहेको अवस्था छ त्यस्तो अवस्थामा चाहिँ लाखौँ युवाहरू चाहिँ वैदेशिक रोजगारमा नजान पाउने, उच्च शिक्षा पढ्न नपाउने अवस्था छ। यसको लागि चाहिँ के कस्तो गर्न सकिन्छ? अहिले जुन अब यो फेरि अधिवेशन पनि अन्त भयो, यो बिचमा चाहिँ उहाँहरूको अवस्थालाई हेर्दा चाहिँ अब के गर्दा राम्रो होला? उहाँ दिपेन्द्र झा सरसँग मेरो चाहिँ प्रश्न। दिपेन्द्र सर एकदम छोट गतिमा 1 मिनेट भित्रमा यसको जवाफ दिनु होला। हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। हजुर, मैले राहुलजी क्यान यू प्लिज रिपिट द क्वेसन? सरी अबाउट इट, मेरो छोरी पछाडिबाट ठ्याक्क आइहाल्यो त्यही भएर। यो शिवराम महतो सर, शिवराम महतोजी अनम्युट गरेर फेरि प्रश्न राखिदिनु होला छोट गतिमा। यो जन्मसिद्धको आधारमा जुन नागरिकता प्राप्त गर्नुभएको छ उहाँहरूको सन्तानले अहिले नागरिकता नपाइरहेको अवस्थामा केही पनि गर्न सकेको छैन। यो अवस्थालाई चाहिँ हजुरले के रूपमा हेर्नु भएको छ त्यो चाहिँ प्रश्न पार्दिनु। भेरी गुड, एक्सलेन्ट क्वेसन। तपाईँलाई म जानकारी गराउँ कि यो नागरिकता अल्झाउने बल्झाउने नियत चाहिँ तपाईँको किन देखिन्छ भने संविधान आइसक्यो। संविधान आएको 1.5 वर्षपछि नागरिकता सम्बन्धी विधेयक पार्लियामेन्टमा गयो, 2.5 वर्षसम्म त्यहाँ अल्झाएर राख्यो। फेरि अहिले सेसन अस्ति प्रधानमन्त्रीज्यूले तपाईँको सदन चाहिँ अन्त भएको घोषणा गरिदिनु भयो, फेरि त्यो बल्झ्यो। 4 वर्षदेखि जन्मसिद्ध 62-63 लिएका 1,70,042 जनाका सन्तानहरू वेट गरिरहेका छन्। र म तपाईँलाई जानकारी गराउँ, म आफै यो पदमा नहुँदा सुप्रिम कोर्ट यो मुद्दा लिएर गएको थिएँ। मुद्दामा चाहिँ अन्तरिम आदेश भएर केहीलाई दिन सुरु गरेको थियो, फेरि अर्को आदेश भयो। त्यो आदेश भइसकेपछि चाहिँ मैले इन्टरभिन गरेँ यहाँबाट, प्रदेश सभाबाट पनि हामीले निर्णय, हाउसले पूर्ण रूपले निर्णय गरेर सङ्घीय सरकारलाई पत्राचार गर्यो। त्यो पत्र बोकेर म आफै राज्य व्यवस्था समितिमा गएको थिएँ। र अब तपाईँ जन्मसिद्धका सन्तानलाई त्यो ऐन नबने पनि दिने भनेर सुरु गरिसकेपछि फेरि बालकृष्ण नेपाने भन्ने वकिलले अर्को मुद्दा हालिदियो र त्यो अहिले स्टे भएर रोकिएको अवस्था छ। त्यो पनि रोकियो कोर्टबाट दिने क्रम, यता ऐन पनि यो अल्झाइदियो 7 वर्ष नयाँ डिस्कोर्स ल्याएर। अल्झाउने नियत थियो, दिने नियत थिएन भन्दाखेरि अब आइ एम सरी टु से द्याट देयर इज नो वे टु गेट
अब कि त लिगली फेरि अर्को फाइट गर्नु पर्यो। म सोचिरहेको छु यसमा न्यायाधीशहरूसँग अथवा वकिलहरूसँग कसरी यसमा चाहिँ अर्को हिसाबले त्यो सुप्रिम कोर्टको स्टे अर्डरलाई भ्याकेट गर्न सकिन्छ र बाटो खोलाउन सकिन्छ, त्यतापट्टि विचार गर्नुपर्छ। किन पोलिटिकली अब हाउस इन्ड भयो, अब कति लामो फेरि जान्छ यो ब्याटल, वी क्यानट से। राहुलजी, हजुरले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ, केही प्रश्न छ भने। हेलो, मैले मेरो प्रश्न राखिसकेँ अघि नै, सरले जवाब पनि दिइसक्नुभयो। हजुर, ठिक छ। अब चाहिँ हाम्रो क्लोजिङ रिमार्क्स सेलिना बहिनीले दिनुहुन्छ। सेलिना, यु क्यान प्रोसिड। थ्याङ्क यू पुनम दी। सबैभन्दा पहिला त म हजुर सबैलाई धेरै धेरै धन्यवाद अनि हामी सबैलाई बधाई। आजको सेसन इन्फर्मेटिभ अनि धेरै राम्रो रह्यो। आज हामीले सेसनमा धेरै सामाजिक अनि संविधानमा नागरिकतालाई लिएर महिलाको पर्सपेक्टिभबाट पनि धेरै डिस्कसनहरू गऱ्यौँ। संविधानले जब महिलालाई विभेद नगर्ने है भनेर प्रावधान दिँदाखेरि प्र्याक्टिकली त्यसलाई इम्प्लिमेन्ट गर्न त हामी स्ट्रगल गरिरहेको छौँ भने जब संविधानले नै महिलालाई दोस्रो दर्जाको नागरिक दिँदाखेरि चाहिँ त्यसले झन् सिचुएसन वर्स बनाउँछ। यो पार्टमा चाहिँ हामीले चेन्ज गर्न साँच्चै नै जरुरी छ भन्ने आज हाम्रो डिस्कसन भयो। सबै प्यानलिस्टहरूलाई, सबै स्पिकर्सहरूलाई धेरै धेरै धन्यवाद। आज स्याटरडेको समय दिएर यहाँ आउनुभयो, हामीलाई आफ्नो इन्फर्मेसन्सहरू, भ्युजहरू सेयर गर्नुभयो। हाम्रो स्पिकरहरू दिपेन्द्र झा सर, अन्जिता पराजुली म्याम अनि युग पाठक सरलाई धेरै धेरै धन्यवाद। अनि टेक्निकल सपोर्टको लागि हाम्रो एनआरएन नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो पार्टिसिपेन्ट्सहरूले पनि आफ्नो क्वेसन्सहरू राखेर यो सेसनलाई इन्टरेक्टिभ बनाउनु भयो, यसको लागि धन्यवाद। यसका साथै आजको सेसनमा आउनुहुने सबैलाई म सेलिना खनाल सिए सखी टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सेसन एन्ड गर्ने अनुमति चाहन्छु। धन्यवाद।